सागर विश्वकर्मा सर प्रविधिले धोका दियो भन्नु पर्यो। बोल्दा बोल्दै कार्यक्रममा उपस्थित हुन साथ नै प्रविधिले धोका दिएको कारण छुट्टिन पुगे र पुनः सम्पूर्णमा एकमुष्ट नमन टक्राए र भव्य स्वागत छ हजुरहरूलाई आजको यस बसाइमा भन्न चाहे र म कञ्चनपुरको कृष्णपुरबाट सानु जोशी हजुरहरूको माझमा उपस्थित भइसकेकी छु र जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मूल नाराका साथ म हजुरहरूको माझमा तपाईहरुकै सिर्जना तपाईहरुकै आवाजमा कार्यक्रम लिएर उपस्थित भइसकेकी छु र प्रविधिका कारण छुट्टिएर पुनः जोडिन सफल भएकी छु र गजल पठाउनु भएको छ देवीपन्थी सरले र निकै आभारी छु सर म हजुरमा र बालकृष्ण खनाल गुरु पुनः नमन भनिराख्नु भएको छ। नमन टक्राए गुरु हजुरमा र भव्य स्वागत छ हजुरहरूलाई आजको यस बसाइमा भन्न चाहे र म आजको बसाइको सुरुवाती गजलतिरै लाग्छु। देवीपन्थी सरले गजल पठाउनु भएको छ। गजलका शेरहरू यसरी उठान भएका छन्। बाउको घर त घर ठानिनौ, बाउको घर त घर ठानिनौ, भाग भन्दा मरे मानिनौ, भाग भन्दा मरे मानिनौ, प्रेमका के कुरा गर्नु खै वैसमा हाँस्न नै जानिनौ, प्रेमका के कुरा गर्नु खै वैसमा हाँस्नै जानिनौ, भाग भन्दा मरे मानिनौ, पानीमा हुन्छ माछा सधैँ, पानीमा हुन्छ माछा सधैँ, जाल नै राम्ररी छानिनौ, जाल नै राम्ररी छानिनौ, दर्कियो आँस्रो धारा जसै, दर्कियो आँस्रो धारा जसै, पुस्न देऊ भने मानिनौ, पुस्न देऊ भने मानिनौ, जलमा जब फसेथे मनै, तान भन्दा त खै तानिनौ, तान्न भन्दा त खै तानिनौ, भाग भन्दा मरे मानिनौ। निकै आभारी छु सर म हजुरप्रति र हजुरका सिर्जनाहरूले सधैँ सफलताको शिखर छुन् भन्न चाहे र आगामी दिनहरूमा पनि हजुरका सिर्जनाहरू यसरी नै पठाएर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा पनि लिएकी छु र प्रविधिले सुरुमै धोका दिएको कारण म छुट्टिन पुगेकी थिएँ र पुनः म हजुरहरूको माझमा उपस्थित भएकी छु र कृपया आफ्नो तपाईको सिर्जना तपाईको आवाजमा लिएर म उपस्थित भएकी छु र जोडिएर आफ्नो सिर्जना आफ्नै आवाजमा वाचन गर्नका लागि कलमी लेखेर सहयोग गरिदिन हुन अनुरोध पनि गरे मैले हजुरलाई र सागर विश्वकर्मा लुमिस जोड्नु अब मलाई भनिराख्नु भएको छ। अवश्य पनि म निम्त्याउने छु सर हजुरलाई र म सागर विश्वकर्मा सरलाई निम्त्याउने जमर्को गर्दछु। कतिको सफल सर कल जोड्न खोज्दा प्रविधिले कुनै के भनिरहेछ जोडिरहेको छैन। प्रविधिले धोका नै दियो भन्नु पर्यो सर माफी चाहे त्यसका लागि। प्रयास गर्दा गर्दै नि सफल हुन सकिन। पवन कार्की सर उपस्थित भइसक्नु भएको छ। नमन सम्पूर्णमा भनिराख्नु भएको छ। हार्दिक नमन टक्राए सर हजुरलाई भव्य स्वागत छ आजको यस बसाइमा भन्न चाहे र रुकेश चलागाई सर पनि नमन मिस भनिराख्नु भएको छ। हार्दिक नमन टक्राए सर भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। कस्तो भुलेछु म आज कल अप्सन खोल्न भुलेछु माफी चाहे त्यसका लागि। अब कल अप्सन खुले नखुलेको पुनः जानकारी गराइदिनु होला।
कलप्सन खुले जस्तो लाग्यो र अवश्य पनि म निम्त्याउने छु हजुरहरूलाई र कृपया स्टिकर पठाउनुभन्दा सुन्दर कमेन्ट गरेर कार्यक्रमलाई भव्य बनाइदिनु हुन अनुरोध पनि गरेँ मैले हजुरलाई। मगाजी सरलाई म जोड्न गइराखेकी छु र कतिको सफल हुन सक्छु सक्दिनँ। हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। नमस्कार बहिनी, नमस्कार। सुडीमै जोडिदिनु भयो, खुसी लाग्यो। धन्यवाद बहिनीलाई। म बिके माकजु भक्तपुर झौखेलबाट एउटा कविता वाचन गर्छु है बहिनी। अवश्य पनि सर, सृजनातिरै लागौँ भन्नु पर्यो अबको समय हजुरलाई। मेरो कविताको शीर्षक छ काल रूपी रक्सी। पिउ मलाई पिउ ए मनुजहरू हो मलाई पिउ, पिएर मलाई आनन्दले जिउ। पिउ मलाई पिउ ए मनुजहरू हो मलाई पिउ, पिएर मलाई आनन्दले जिउ। के को घमण्ड गर्छौ, के को घमण्ड गर्छौ मलाई सकाएर, किन के नै पाए झै ठान्छौ। थाहा छ नि म के हुँ, थाहा छ नि म के हुँ, म के गर्छु, किन बुझ पचाउँछौ ए मनुजहरू हो। बुझ पचाएरै पिउँछौ भने पिउ, पिउ मलाई पिउ, जति सक्छौ त्यति पिउ। तर यति कुरा याद राख, म बिस हुँ ख्याल राख। तर यति कुरा याद राख, म बिस हुँ ख्याल राख। जसरी तिमीहरू मलाई सक्छौ, मलाई रित्तो फगत रित्तो पार्छौ, म पनि तिमीहरूलाई रित्तो बनाउँछु, भित्र भित्र खोक्रो पार्छु। मलाई पिउँदा मलाई सक्दा, मलाई पिउँदा मलाई सक्दा, म तिमीहरूलाई क्षणिक मजा दिन्छु, म तिमीहरूलाई क्षणिक मजा दिन्छु, दुःख कष्ट केही बेर भुलाउँछु। तर म त तिमीहरूको दुश्मन पो हुँ, तर म त तिमीहरूको दुश्मन पो हुँ। म खान्छु, कलेजो खान्छु, आन्द्रा खान्छु, मुटु खान्छु, तिमीहरूलाई रोगी बनाउँछु, ऐया र आत्था गराउँछु, मार्छु, तिमीहरूलाई पक्कै मार्छु, उमेर नपुग्दै मारेरै छाड्छु। पिउ मर्ने इच्छा हुनेहरू पिउ, जीवनदेखि दिक्क हुनेहरू पिउ, कुनै न कुनै बहानामा सुखमा पिउ दुःखमा पिउ, खुसीमा पिउ पीरमा पिउ, मलाई रित्या र आनन्दले जिउ। म तिमीहरूको शरीरभित्र छिरेसँगै रोगको जीवान घोल्दै जान्छु, गल्दै गल्दै ओछ्यान पार्छु। जब थलिन्छौ रोगले, यता दुख्यो उता दुख्यो, यहाँ दुख्यो त्यहाँ दुख्यो, ऐया आमा ऐया बाबा भन्दै भन्दै मलाई सराप दिन्छौ र सराप गर्छौ, किनकि म तिमीहरूको जिउभरि फैलिसकेको हुनेछु र त मार्छु, मलाई पिएर सके जस्तै तिमीहरूको जीवन सक्छु, लास बनाउँछु। मलाई पिउ मनुजर हो पिउ न पिउ मलाई पिउ, म काल रूपी रक्सी हुँ, म काल रूपी रक्सी हुँ। धन्यवाद। निकै आभारी छौँ सुन्दर सिर्जनाको लागि र अमूल्य समय दिनुभएकोमा निकै आभारी छु सर म हजुरप्रति र हजुरका सिर्जनाप्रति। सुन्दर सुन्दर प्रतिक्रिया आइराखेका छन्, ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति दुई शब्द राखिदिन हुन अनुरोध गरेँ मैले हजुरलाई। जोडिदिनु भयो, यसको लागि सानो बहिनीप्रति आभार प्रकट गर्दछु। साथै यस कार्यक्रममा जोडिनु हुने सबै साहित्यिक मनमुटुहरूमा हार्दिक हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। शुभरात्रि बहिनी। शुभरात्रि दाजु। भर्खरै जोडिनु भएको थियो बिके मगाज सर र उहाँले आफ्नो सुन्दर सिर्जना वाचन गरेर छुट्टिसक्नु भएको छ र
निकै आभारी छु उहाँ सरप्रति म र उहाँका सिर्जनाहरूले सधैँ सफलताको शिखर हुन् भन्न चाहे र आउँदा दिनहरूमा पनि यसरी नै साथ सहयोग र सिर्जनाहरू यसरी नै सुन्न पाइराख्नेछु भन्ने आशा पनि लिएकी छु र कलमी भनिराख्नु भएको छ बालकृष्ण खनाल गुरुले। म बालकृष्ण खनाल गुरुलाई निम्त्याउने जमर्को गर्दछु र कतिको सफल हुन सक्छु वा सक्दिनँ। हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ हजुरलाई आजको यस विषयमा। नमस्कार। एउटा हातमा मोबाइल छ, एउटा हातले नमस्कार गरे। आज सानुसँग पहिलो हो यो भेटघाट। हजुर आरामै हुनुहुन्छ नि? हजुर आरामै छु सर, हजुर आरामै हुनुहुन्छ? हजुरलाई ठिक छ हजुर। अब म आफ्नो कामतिरै सुरु गरौँ है, ढिला होला। मेरो नाम बालकृष्ण खनाल। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली। म एउटा गजल जस्तो लेखेको छु। मेरा गजलका शेरहरू यसरी उठान हुन्छन्। फुल फुलेर भैमै झर्छ प्रकृतिको खेला, फुल फुलेर भैमै झर्छ प्रकृतिको खेला, जन्मेपछि मर्नै पर्छ प्रकृतिको खेला, फुल फुलेर भैमै झर्छ प्रकृतिको खेला, कर्म राम्रो गर्दा पनि फल फल्दैन कहिल्यै, कर्म राम्रो गर्दा पनि फल फल्दैन कहिल्यै, भाग्यले नै झेल गर्छ प्रकृतिको खेला, भाग्यले नै झेल गर्छ प्रकृतिको खेला, जन्मेपछि मर्नै पर्छ प्रकृतिको खेला, जन्मेपछि मर्नै पर्छ प्रकृतिको खेला, कोशी बेचे काली बेचे कर्णालिनी बेचे, कोशी बेचे काली बेचे कर्णालिनी बेचे, बेच्छन् कि देश भन्ने डर छ प्रकृतिको खेला, बेच्छन् कि देश भन्ने डर छ प्रकृतिको खेला, भाग्यले नै झेल गर्छ प्रकृतिको खेला, भाग्यले नै झेल गर्छ प्रकृतिको खेला, तराईमा हात्ती बस्यो निकुञ्जमा गैंडा, तराईमा हात्ती बस्यो निकुञ्जमा गैंडा, हिमालमा चौरी चर्छ प्रकृतिको खेला, हिमालमा चौरी चर्छ प्रकृतिको खेला, बेच्छन् कि देश भन्ने डर छ प्रकृतिको खेला, कहिले चिसो कहिले तातो दिन पछि रात, कहिले चिसो कहिले तातो दिन पछि रात, को जन्मन्छ कसले मर्छ प्रकृतिको खेला,
को जन्मन्छ कसले मर्छ प्रकृतिको खेला हिमालमा चौरी चर्छ प्रकृतिको खेला हिमालमा चौरी चर्छ प्रकृतिको खेला फुल फुलेर भैमै झर्छ प्रकृतिको खेला जन्मेपछि मर्नै पर्छ प्रकृतिको खेला जन्मेपछि मर्नै पर्छ प्रकृतिको खेला। हस् त धन्यवाद। निकै आभारी छु गुरु म हजुरप्रति र सुन्दर सिर्जना र अमूल्य समय दिनुभएकोमा निकै आभारी छु र हजुरका सिर्जनाप्रति र मिठो गायनप्रति सुन्दर सुन्दर प्रतिक्रिया आइराखेका छन् र ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिनु हुन अनुरोध गरेँ मैले हजुरलाई। पहिलो प्रथम त हजुरलाई धेरै धेरै धन्यवाद जोडिदिनु भयो र आफ्ना मिठा नमिठा टुटा फुटा शब्दहरू यो समकालीन साहित्य समाज मार्फत सुनाउने अवसर दिनुभयो त्यसको लागि हजुरलाई विशेष गरेर धन्यवाद र सुनिदिनु हुने प्रतिक्रिया दिनुहुने राम्रो प्रतिक्रिया दिनुहुने नराम्रो प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई मेरो साहित्य अभिवादन भन्दै शुभरात्रि। जय साहित्य जदौ जदौ। भर्खरै हुनुहुन्थ्यो बालकृष्ण खनाल गुरु र उहाँले आफ्नो सुन्दर सिर्जना वाचन गरेर छुटिसक्नु भएको छ र उहाँका सिर्जनाहरूले सधैँ सधैँ सफलताको शिखर छुन् र आगामी दिनहरूमा पनि यसरी नै उहाँका सिर्जनाहरू सुन्न पाइराखौँ र पढ्न पाइराखौँ भन्ने आशाका साथ अबको बसाइमा म साधनी अयर म्यामलाई निम्त्याउने प्रयास गर्नेछु र साधनी अयर म्यामलाई मैले कल लगाएको छु र कल आए नआएको जानकारी गराइदिनु होला भन्न चाहे। हार्दिक नमन टक्राए म्याम, भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। एकदम यो रात्रिकालीनको बसाइमा एकदमै हार्दिक धन्यवाद नमन गर्न चाहन्छु। एकदमै समय दिएर जोइन गर्नुभएकोमा एकदमै धन्यवाद र सम्पूर्ण जति पनि हाम्रो यो सञ्जालबाट यो अनि प्रत्यक्ष लाइभबाट हेरिराख्नु भएको छ उहाँहरूलाई पनि सम्पूर्णलाई एकदमै हार्दिक नमन भन्न चाहे र यहाँ उपस्थित सम्पूर्णमा एकदमै नमन गर्न चाहे। सबैले एकदमै हेरिदिनु होला, एकदमै सेयर गरिदिनु होला र नयाँ सम्पूर्ण साथीहरू जोइन हुनुहोला। एकदमै सम्पूर्णमा नमन भन्न चाहे। म चाहिँ परिचय पनि भन्नु पर्ला। म चाहिँ यो कञ्चनपुर महेन्द्रनगर बजारबाट मैले अस्तिदेखि चाहिँ म एउटा हिजो चाहिँ यो प्रोग्राम आएन होइन, हिजो आएको थियो म्याम 9 बजेतिर उपस्थित त हुनुभएको थियो र कुनै के भयो मैले जोड्न पाएन र मैले एउटा प्रविधिले धोका नै दियो भन्नु पर्यो। म त अँध्यारोमा पुगिहालेँ। हजुर एकदमै लाइट गएको अवस्था छ। म आफ्नो नारी सम्बन्धी नै थोरै बनाएको छु, अहिले नै कोरेको भर्खरै यहाँ प्रस्तुत गर्न चाहन्छु। हुन्छ म्याम, प्रविधिले त धोका नै दियो, त्यही नै सिर्जनातिरै लागौँ भन्नु पर्यो। आज पहिलो भेट थियो प्रत्यक्ष र त्यही पनि लाइटले साथ दिएन है। ठिक छ, लाइटले पनि धोका दिनु खोजेको। ठिकै छ, हाम्रो प्रत्यक्ष आवाज त सुन्न पाएको छौँ। एउटा नारीको बारेमा नै कोरेको छु भर्खर। जन्म घर छोडेर पराई घर जान्छन् नारी, जन्म घर छोडेर पराई घर जान्छन् नारी, सबथोक सर्वस्व पराई घरलाई मान्छन् नारी, जन्म घर छोडेर पराई घर जान्छन् नारी।
पति परमेश्वर मानेर सधैँ श्रीमानलाई पुज्छिन् नारी, पति परमेश्वर मानेर सधैँ श्रीमानलाई पुज्छिन् नारी। एकदमै धन्यवाद जे होस् भाइले साथ दिएछ। पराई घरलाई आफ्नो घर मानी खुसी राख्ने कसम खान्छिन् नारी, जन्म घर छोडेर पराई घर जान्छिन् नारी। कहिले छोरी त कहिले कसैकी श्रीमती बन्छिन् नारी, कहिले छोरी त कहिले कसैकी श्रीमती बन्छिन् नारी। छोरा छोरी लालन पालन स्याहार सुसार गर्छिन् नारी, जन्म घर छोडेर पराई घर जान्छिन् नारी। घरको काम काज जिम्मेवारी वहन गर्छिन् नारी, घरको काम काज जिम्मेवारी वहन गर्छिन् नारी। अनेक बोझ झेल्दै आउने एक महान नारीको कदर गरिँदैन, अनेक बोझ झेल्दै आउने एक महान नारीको कदर गरिँदैन। कहिले बुहारी कहिले आमा बन्छिन् नारी, जन्म घर छोडेर पराई घर जान्छिन् नारी। घरदेखि बाहिरसम्मको जिम्मेवारी निभाएर, घरदेखि बाहिरसम्मको जिम्मेवारी निभाएर सुखसँग खानु त कहाँ हो, एकले अर्कोलाई हेपिन्छिन् नारी, जन्म घर छोडेर पराई घर जान्छिन् नारी। कहिले श्रीमानको टोकाइ त कहिले सासूको टोकाइ, कहिले श्रीमानको टोकाइ त कहिले सासूको टोकाइ, कहिले छोराको त कहिले छोरीको टोकाइ। यसै दुःख झेल्दा झेल्दै जिन्दगी बिताउँछिन् नारी, जन्म घर छोडेर पराई घर जान्छिन् नारी। सत्तोक सर्वस्व पराई घरलाई मान्छिन् नारी भन्ने एउटा आज नारी नारी भएर पनि हो के हो नारीको बारेमा धेरै नै राखियो। निकै आभारी छु म्याम म हजुरप्रति। र आज पहिलो भेट निकै सुन्दर सिर्जना सुनाउनु भयो र हजुरले, र हजुरका यस सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया आइराखेका छन्, र ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिन हुन अनुरोध गरेँ मैले हजुरलाई। एकदमै यहाँहरूको प्रतिक्रियालाई एकदमै सम्मान गर्छु, कदर गर्छु। सम्मान नै कदर नै ठुलो कुरा हो। उहाँहरूले मिठो मिठो प्रतिक्रिया दिनुभएको छ, म एकदमै आभारी छु। र सम्पूर्ण जति पनि अहिले लाइभ हेरेर बसिराख्नु भएछ, देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय चिर परिचित अपरिचित सम्पूर्ण लाइभ हेरेर बसिराख्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई सम्पूर्णलाई एकदमै हार्दिक नमन आभार गर्न चाहन्छु। र सँगसँगै एउटा सानो वीर हस्पिटलमा अस्तिदेखि यो हामीले एकदमै दुःखदायी कुराहरू हेर्दै आइरहेका छौँ, र जुन उपचारको क्रममा उपचार गर्न हामी अनेक ठाउँबाट पनि हामी काठमाडौँ भनेर जान्छौँ वीर हस्पिटलमा। एकदमै लाखौँ त्यहाँ बिरामीहरूको उपचार गर्दै आइरहेको त विगतमा पनि केही नराम्रो कुराहरू सुनिँदै आएको थियो, र अहिले चाहिँ एकदमै अस्तिको दुःखद घटना सुनिएको छ, जसलाई म हिजो लाइभ मार्फत म यहाँ त्यही सम्बन्धी कोरेको थिएँ, तर अहिले भेटिएन। त्यो कुन कपीमा लेखेछु त्यो राख्नु खोजेको थिएँ मैले, होइन। र एउटा मानव भएर अर्को मानवको हत्या गर्ने जुन एउटा कालो धन्दा व्यापारको रूपमा जुन एउटा हस्पिटलले एउटा जोखिममा परेको एउटा बिरामीलाई ज्यान बचाउने ठाउँमा उसको हत्या गरिँदैछ। अहिले कोरोनाको नामले एउटा आफ्नै मान्छेलाई पनि छुन नपाउने, छुन नदिने भन्ने अवस्था छ, र त्यो अवस्थाको अहिले फाइदा लिएर चाहिँ किडनी निकाल्ने, आँखा निकाल्ने, टाउको काट्ने, यो चाहिँ कुन हदसम्मको होला। यसरी कालो धन्दा चलाउन नै थियो भने अरू प्रत्यक्ष चलाउँदा भइहाल्यो नि, कोरोनाको नामले लिएर किन चलाउन पर्यो। र यस्ता हस्पिटलहरू बन्द हुन् भन्न चाहे सम्पूर्णले जति पनि हेरिराख्नु भएको छ सम्पूर्णले एकदमै आवाज उठाइदिनु होला। यस्ता हस्पिटलले भोलि हामी पनि त्यो ठाउँमा पुग्न सक्छौँ, हामीलाई पनि त्यसको असर पर्न सक्छ। आज एउटाको ज्यान गयो, भोलि अर्काको ज्यान जान्छ, र कोरोनाको कारणले कुनै यो कालो धन्दा चलाउनुको लागि त्यो हस्पिटल खोलिएको होइन। कोरोनाको नामले अनेकको डर तरास देखाएर चाहिँ कसैको ज्यान कसैको अङ्ग झिक्ने काम चाहिँ नगरियो। सम्पूर्णलाई एकदमै नमन गर्न चाहे। यो बारे नै सबैले एकदमै आवाज उठाइदिनु होला। सबैको कलम एकदमै चल्नेछ। अस्ति चाहिँ एकजना सरले सिसले भन्नुभएको थियो भनेर एमसिसी बारे चाहिँ यहाँ प्रस्तुत गर्नुभएको थियो आफ्नो प्रस्तुति, उहाँलाई एकदमै नमन गर्न चाहे। फेरि पनि हाम्रो एकदमै एमसिसी बारे, कुलमान घिसिङ बारे, सम्पूर्ण देशबारे अनि माया प्रेम सबैबारे एकदमै कलम चलाइदिनु होला भन्न चाहे। हस्त एकदमै धन्यवाद।
धन्यवाद। शुभरात्रि। शुभरात्रि। भर्खरै हामीसँग हुनुहुन्थ्यो चाँदनी एर म्याम मैनगरबाट र उहाँले सुन्दर आफ्नै वाचनमा प्रस्तुत गरेर छुटिसक्नु भएको छ र निकै आभारी छु म उहाँ म्यामप्रति र आगामी दिनहरूमा पनि उहाँका सुन्दर सृजनाहरूले यसरी नै निरन्तरता पाइराखुन् र सफलताको शिखर छोइराखुन् भन्न चाहे र निहालिराख्नु भएका सम्पूर्णमा पुनः नमन टक्राए र भव्य स्वागत छ हजुरहरूलाई आजको यस बसाइमा भन्न चाहे र सरोज गेवाली दिजु उपस्थित सम्पूर्ण भनिराख्नु भएको थियो। नमन टक्राए दिजु भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा भन्न चाहे र गोकुल अधिकारी सर कलमी भनिराख्नु भएको छ। अवश्य पनि म सरलाई निम्त्याउने जमर्को गर्दछु र गोकुल अधिकारी सरलाई मैले निम्त्याउनका निमित्त कलमा जोडेकी छु र कल आए नआएको जानकारी गराइदिन हुन अनुरोध पनि गरेँ मैले हजुरलाई। हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। धन्यवाद। मैले पनि यहाँहरू सबैलाई साहित्यिक अभिवादन गरेर म आफ्नो छोटो परिचयसँगै एउटा सानो रचना लेखेको छु। एउटा कविता छ मसँग, म कविता वाचन गर्ने अनुमति चाहन्छु। म गोकुल अधिकारी, अब म यसमा दोस्रो पटक आज आइरहेको छु यहाँहरूको माझमा र मेरो एउटा कविताको शीर्षक छ मैले अघि भर्खरै हाम्रो बहिनीले भने जस्तै मैले हिजो एउटा कविता रचेको थिएँ, डाक्टर केसीलाई मर्न दिउँ भन्ने एउटा शीर्षकमा मैले एउटा कविता सिर्जना गरेको छु र यहाँहरूलाई यसको प्रतिक्रियाको आशा गर्दै म आफ्नो कविता अगाडि बढाउन चाहन्छु। अवश्य पनि सर। डाक्टर केसीलाई मर्न दिउँ, मर्न दिउँ यो गवारलाई मर्न दिउँ, मर्न दिउँ यो गवारलाई मर्न दिउँ। यो केवल गरिबको कुरा गर्छ, यो केवल गरिबको कुरा गर्छ, हाम्रो नारा भने समृद्धिको छ। यो केवल गरिबको कुरा गर्छ, हाम्रो नारा भने समृद्धिको छ। ऊ दूर दराजमा रमाउँछ, ऊ दूर दराजमा रमाउँछ, हामी ठुला सहरको परिकल्पनामा छौँ। ऊ दूर दराजमा रमाउँछ, हामी ठुला सहरको परिकल्पनामा छौँ। ऊ झुप्रो झुप्रोमा बास बस्छ, ऊ झुप्रो झुप्रोमा बास बस्छ, हाम्रो सपना गगनचुम्बी महलै महलको छ, हाम्रो सपना गगनचुम्बी महलै महलको छ। उसका न त थुप्रै निजी सम्पत्ति छन्, उसका न त थुप्रै निजी सम्पत्ति छन्, न त बचत नै गर्छ, मात्र पेन्सन पनि अरूकै निम्ति खर्च गरेर सक्छ, मात्र पेन्सन पनि अरूकै निम्ति खर्च गरेर सक्छ। न उसका परिवार छन्, न उसका परिवार छन्, न त आफन्त नै। हाम्रो सोचाइ सम्पत्ति जम्मा गर्दै, हाम्रो सोचाइ सम्पत्ति जम्मा गर्दै, आफू आफन्त र गुट हुँदै सम्पूर्ण देशलाई बचत गर्न सिकाउनु छ। हाम्रो सोचाइ सम्पत्ति जम्मा गर्दै, आफू आफन्त र गुट हुँदै सम्पूर्ण देशलाई बचत गर्न सिकाउनु छ। उन्नतिको लागि, उन्नतिको लागि, केवल समृद्धिको लागि, उन्नतिको लागि, केवल समृद्धिको लागि र सुखी नेपालीको लागि, केवल समृद्धिको लागि र सुखी नेपालीको लागि। यो असभ्य न राम्रो लगाउँछ, यो असभ्य न राम्रो लगाउँछ, न मिठो खान्छ, न राम्रो लगाउँछ, न मिठो खान्छ, न सुख नै चिनेको छ, न सुख नै चिनेको छ। 21औं शताब्दीको कलङ्क, यो 21औं शताब्दीको कलङ्क, हाम्रो समृद्धि यात्राको बाधक, हाम्रो समृद्धि यात्राको बाधक केवल तँगारो, केवल तँगारो, तँगारो मात्र बनिरहन्छ,
कँगारो मात्र बनिरहन्छ। यो विकास विरोधीबाट सधैँको लागि मुक्ति हुन, यो विकास विरोधीबाट सधैँको लागि मुक्ति हुन मर्न दिउँ, भो मर्न दिउँ, छिट्टै मर्न दिउँ, मर्न दिउँ, छिट्टै मर्न दिउँ, डाक्टर केसीलाई मर्न दिउँ, डाक्टर केसीलाई मर्न दिउँ, डाक्टर केसीलाई मर्न दिउँ। धन्यवाद। निकै आभारी छु सर म हजुरप्रति र सुन्दर सिर्जनाको लागि र अमूल्य समयको लागि निकै आभारी छु र धन्यवाद। अब मैले आज हिजो दिउँसो तयार गरेको यो रचना अहिले सान्दर्भिक गोविन्द केसीको यसो टेलिभिजनमा देखेको अवस्थालाई मन छोयो र यसैको लागि मैले त्यसैको बारेमा एउटा कविता सिर्जना गरेँ। यहाँहरूको प्रतिक्रियाको लागि धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। शुभरात्रि। हामीसँग भर्खरै हुनुहुन्थ्यो गोकुल अधिकारी सर र उहाँले सुन्दर सिर्जना कविता वाचन गरेर छुटिसक्नु भएको छ। निकै आभारी छु अमूल्य समय र सुन्दर सिर्जनाका लागि सरप्रति र शिवहरी पुडा सैनी गुरु पनि नियाली राख्नु भएको छ। हार्दिक नमन टक्राए गुरु हजुरमा र भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा भन्न चाहे र कृपया तपाईहरूको सिर्जना तपाईहरूकै आवाजमा लिएर म सानो जोशी समकालीनको प्रत्यक्ष लाइभबाट उपस्थित भएकी छु र कलमी लेखेर सहयोग गरिदिनु होला र म हजुरलाई निम्त्याउने जमर्को गर्नेछु र खेम खनाल गुरु पनि नियाली राख्नु भएको छ। हार्दिक नमन टक्राए गुरु मैले हजुरमा र भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा भन्न चाहे र हरिश जोशी बिरही सर कलमी भनिराख्नु भएको छ। म निम्त्याउने जमर्को गर्दछु। कतिको सफल हुन सक्छु वा सक्दिनँ र कल आए नआएको जानकारी गराइदिन हुन अनुरोध पनि गरेँ मैले हजुरलाई र एडिटिङ देखाइराखेको छ हरिश जोशी बिरही सरलाई र कल आए नआएको जानकारी गराइदिनु होला सर मैले हजुरलाई निम्त्याउने जमर्को गरिराखेको छु र लामो एडिटिङ पछि कल काटिएको छ र म पुनः हजुरलाई निम्त्याउने जमर्को गर्नेछु र म खेम खनाल गुरुलाई गुरु हजुरलाई जोड्ने अप्सन देखाएको छैन र एकचोटि कार्यक्रमबाट बाहिरिएर पुनः हजुरले उपस्थिति जनाएपछि जोड्ने प्रयास गर्ने थिए। खेम खनाल गुरुलाई जोड्ने अप्सन देखाएन। गुरु एकचोटि कार्यक्रम म अहिले हरिलाल शर्मा सरलाई निम्त्याउने जमर्को गरिराखेकी थिएँ। ठ्याक्कै उपस्थिति हार्दिक नमन टक्राए सर भव्य स्वागत छ हजुरलाई आजको यस व्यवसायमा। धेरै धन्यवाद मलाई जोड्नु भएकोमा अत्यन्तै खुसी छु। म त कस्तो पनि यो कार्यक्रममा नआएसम्म मलाई चित्त बुझ्दैन भने किनभने यस्तो लतै बसिसक्यो कि नेपाली हजुरको कार्यक्रममा नहेरेसम्म चाहिँ चित्त बुझ्दैन। अनि अब कस्तो भने पटक पटक हेर्दाखेरि चाहिँ अब नजिक 9 दिन नभेटे नौलो 20 दिन नभेटे बिर्सिने भने जस्तो हुँदो रहेछ। सधैँ भेट हुँदाखेरि चाहिँ आयो गयो माया मोह नदेखेमा को भने जस्तो हुँदो रहेछ कि मैले तपाईँहरू फेरि केही दिन बहिनीहरू चाहिँ कार्यक्रम चलाउने बहिनीहरू कोही पनि नदेख्दा कतै फेरि चाहिँ यसमा परिवर्तन आएको हो कि जस्तो लागेको थियो होइन रहेछ।
खुसी छु। अनि भन्नु बहिनी हजुरकै अनुमति अनुसार अब जे भन्नुहुन्छ। हजुरको खबर चाहिँ के छ नि दाजु? खबर एकदमै ठिक छ नि, हेर्नु न एकदमै ठिक छ। अब म घरबाट काम गर्ने गर्छु। यो कोरोनाको असर भनेको यस्तै छ क्यारे चलिराखेकै छ। अनि यो बिचमा चाहिँ यसो म नेटवर्कमा डाटा हेर्छु, म नेटवर्क इन्जिनियर हो। खबर सोध्नु भयो र भनेको मात्रै, नभए चाहिँ यहाँ भन्नु आवश्यक थिएन। अवश्य पनि। र आफ्नो हजुरको छोटो परिचय साथै सिर्जनातिरै लागौँ भन्नु पर्यो अब। हजुर, म हरि शर्मा रेगुलर हुन थालेको छु। सायद कतिपयले मलाई चिनिसक्नु पनि भएको छ। मेरो जन्मस्थान बागलुङ गलकोट पर्छ र अहिले म अमेरिकाको मिशिगन राज्यमा बस्छु। म कविता फाटफुट्ट कविता लेख्ने गर्छु र विभिन्न छन्दहरूमा। मलाई एउटा रहर के छ भने मैले आफ्नो रहर व्यक्त गरेँ। सानो जोशीबाट चाहिँ मलाई मेरो शार्दुल बिग्रिडी छन्दको कविता एकचोटि वाचन गराउने रहर छ। अब अनुकूल मिल्यो भने गरिदिनु होला। मलाई हजुरको वाचन मनपर्छ। म प्रश्न कुरा गर्ने मान्छे। अनि शार्दुल बिग्रिडी छन्दको हजुरले वाचन गरेको खुब मनपर्छ है। आभारी हुनेछु। कार्यक्रममा राखे पनि वाचन गर्नेछु र उसरी पनि वाचन गर्नेछु। निकै आभारी छु। पठाइदिनु होला र म वाचन गर्नेछु र अब सिर्जनातिरै लागौँ भन्नु पर्यो। ए हुन्छ बहिनी, ल म पक्कै पनि चाहिँ त्यो चाहिँ मलाई पहिलेदेखि खड्केको हो। सानो बहिनीबाट त्यसलाई वाचन गराउनुपर्छ। तपाईँको शार्दुल बिग्रिडी छन्दको कविता वाचन सुने कि, अनि मेरो पनि प्रशस्तै छन् कविताहरू। अनि एकचोटि एउटा कविता बहिनीलाई वाचन गर्न लगाउनु पर्यो भन्ने रहर लागेको। ल आज चाहिँ अलि फरक छ है। मैले गद्यमा पो कविता लेखेँ त, अनौठो। हेर्नु त, म प्राय छन्दमा लेख्ने मान्छे हो। र कहिलेकाहीँ चाहिँ म यता यो नेपाली साहित्यकारहरूको समूहमा जोडिँदाखेरि एक दिन चाहिँ हाम्रो गद्य कविता अभ्यासको दिन छ। अनि सोही दिनमा गरेको भएर अनि यसो चाहिँ गद्य कविता सुनाउनु मन लाग्यो। आखिर व्यङ्ग्य त यहीँ पनि छ, म व्यङ्ग्यकारै हुँ है, छोडेको छैन। व्यङ्ग्य यहीँ पनि छ। कसैले आफ्नो नामसँग मिल्यो भने चित्त नदुखाइदिनु होला र सबैको नाम किन आएन भन्ने कुरो पनि आउन सक्ला। यो चाहिँ नि कस्तो भने मेरो चाहिँ दिमागमा म लेख्ने क्रममा जुन जुन नामहरू आयो त्यसैलाई टिपेको छु। कसैले अन्यथा नलिनु होला। यो विसङ्गति हो, चाहिँ व्यङ्ग्य हो है। कविताको शीर्षक छ विसङ्गति। विसङ्गति भनेको पटक्कै नमिल्नु है नि त। ल म अब चाहिँ मलाई तुलसी दिवसले भन्नुभएको छ मेरो गुरुले, कविले कविताको व्याख्या गर्ने होइन, कविता आफै बोल्न सक्नुपर्छ र कविले अरूले के भन्छन् भन्दा पनि म के भन्दैछु भन्ने कुरोमा प्रष्ट हुनुपर्छ। सोही भएर व्याख्या गरिन। शीर्षक छ विसङ्गति। मिलेन पटक्कै कुनै गति, साह्रै बिमेल वा असङ्गति, यही होला विसङ्गति। आहा, कस्तो बिमेलका कुराहरू यो लोकमा। एकातिर आफ्नो लभ पर्छ त सोही दिन सोही समयमा आफन्तको घरमा जुठो। धर्म कमाउन मन्दिर पुग्ने भक्त सुटुक्क कसैको जुत्ता चोरी गायब। तामा तुलसी खाएर तामा तुलसी छोएर कसम खाएको नेता दुनो सोझायो आफ्नो। शिक्षकले दिनभर पढायो अनि सोही छात्रलाई राति प्रेमिका बनायो। सालीप्रति आसक्ति देखाउनेहरू कालीका भक्त। धर्म भन्ने व्यापारी तोक्छ मन लागेको भाउ। दिनभर श्राद्ध गरेर हिँडेको ब्राह्मण राति मस्त पिएर देखायो जात्रा। यो सबै विसङ्गति है। घरमा श्रीमती छोराछोरी हुनेले बाहिर अविवाहित घोषणा। क्या गजब। सिउँदोमा राखेको सिन्दुर र हातमा लागेको चुरा भुल्दै कुनै विवाहित महिलाले आफूलाई अविवाहिता घोषणा। यो पनि विसङ्गति। आफ्नो परिवारको भलाइको लागि विदेश गएको लोग्ने घर फर्किँदा घरमा सम्पत्ति तथा श्रीमती गायब। यस्तै यस्तै भएको कारणले होला नेपाली भाषाले उखान टुक्का पनि जुराएको छ। ताक परे तिवारी नत्र गोतामे, मुखमा राम राम बगलीमा छुरा। रोटी चिल्ला मिठा त कुरा खस्रा मिठा। नक्कली जोगीले बढी खरानी गर्छ, आधा गाग्रो छचल्दिन्छ। कुरा गर्दै जाँदा अर्को उखाने पुराण बन्छ। फेरि छाडौँ यस्ता कुरा भयो। अब
नाममा पनि उस्तै हैरान। अब कामको कुरा त भयो, काममा मात्रै हो र नाममा पनि उस्तै हैरान। दिनभर अर्काको जिउ काटेर मासु बेच्नेको नाम दयाराम। खाली अर्काको बिगार्दै हिँडेर सुर सुन्दरीमा दिनरात लट्ठ हुनेको नाम धर्मदेव। काम चाहिँ विभीषण, नाम चाहिँ लक्ष्मण। यो महाभारतको कुरो आउँछ। विभीषणको कुरो बुझ्नुहुन्छ होला, धेरै नबुझ्न नि सक्नुहुन्छ। रावणको भाइ थियो जसले चाहिँ मराएको थियो। अनि लक्ष्मण चाहिँ महाभारतमा लक्ष्मणले चाहिँ दाजुको भक्ति गरेका थिए। त्यसकारण चाहिँ अब काम विभीषणको छ, नाम चाहिँ लक्ष्मण छ। काम चाहिँ कंस, रावण, मधु, कैटभ, तर नाम चाहिँ राम। क्या विसङ्गति। काम बाँच्न बोको जस्तो स्वभाव भएको व्यक्तिको नाम भीष्म ज्या। कानाको नाम नेत्रबहादुर। नास्तिकको नाम ईश्वर। हेरौँ यो विसङ्गति। कातर तथा पानी आन्द्रेको नाम वीरबहादुर। नाम चाहिँ हरिबहादुर, काम वृत्रासुर। छुच्चा, मखिचोस, चिम्टा, चुइया, कन्जुस, लोभी, काटीहरूको नाम दानबहादुर। वाह। रुन्चीहरूको नाम खुसी, विनोद, राजु, प्रफुल्ल, मनोहर, मुस्कान आदि आदि। आफ्नै दुनो सदैव सोझाउनेहरूको नाम दुर्गा, अच्युत, माधव, केशव, गोविन्द, दामोदर, विष्णु, शिव, श्रीराम आदि आदि। कस्तो ताजु लाग्दा कुराहरू, कस्तो विसङ्गति। नारी नामहरू पनि उस्तै छन्। आँखा टेढो हुनेको नाम सुलोचना। एशियाको नाम सती, सावित्री, दुर्गा, देवी। सबै कुरामा अशान्ति सिर्जना गर्दै हिँड्नेको नाम शान्ति। बाँदर मुनिको नाम सुन्दरी। हिउँ जस्तो मुहार हुनेको नाम काली। सुर्पणखा र हिडिम्बाको स्वभाव हुनेको नाम सीता, सरिता, शारदा, कमला, राधिका, सरला, इन्दिरा, दीपिका, सरस्वती आदि, सरस्वती देवी आदि आदि आदि। किन भएको यस्तो? छैन उत्तर, मात्र विसङ्गति। समयको गति साथ कतै विसङ्गति पनि हट्छ कि आशा भने पटक्कै नमारौँ है। यस्ता नाम कति छन् कति। हजुर हामी पनि आफ्नो नाम सम्झेर विसङ्गति छुट्याउनतिर लागिहाले राम्रो। अब सबैले चाहिँ आफ्नो नाम सम्झौँ अनि नाम अनुसारको काम छ कि छैन। कतै हाम्रो नाममा पनि विसङ्गति लुकेको छ कि। मलाई पनि हुन सक्छ, अरू कसैलाई पनि हुन सक्छ, हजुरलाई नि हुन सक्छ, हामी समग्र सबैलाई। त्यसरी मेरो कविता सिद्धियो। निकै आभारी छु। निकै व्यङ्ग्यार्थ सिर्जना र यस कविताप्रति सुन्दर सुन्दर प्रतिक्रिया देखिराखेकी छु र ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिन हुन अनुरोध गरे मैले हजुरलाई। हजुर सर्वप्रथम त म आयोजकलाई मुरी धन्यवाद र सानो बहिनीलाई धेरै धेरै धन्यवाद। हजुरले गर्दा नै मैले यहाँ चाहिँ आफ्ना कुराहरू राख्ने अवसर पाएँ, खुसी छु। र अर्को कुरा, म जोसँग चाहिँ मेरा कुराहरू राखिरहेको छु उहाँहरू मेरो भगवान हुनुहुन्छ। श्रोता दर्शकहरू नै हाम्रो भगवान हो। हामीहरू कविहरूले अरू धेरै पाउँदैनौँ। हामीहरूलाई नोटको बिटो पाउँदैन कि हामीले ताली पाउँछौँ कि गाली पाउँछौँ, त्यो हामीले पाउने। राम्रो माने चाहिँ ताली पाउँछौँ, नभए धेरै जसो गाली नै पाउँछौँ। किनभने हामी समाजमा भएको कुराहरू कोट्याउँछौँ। अब सत्यलाई सत्य बोलिदियो भने कसैले पनि राम्रो मान्दैन। त्यसकारण गाली नै पाउँछौँ। गाली पनि दिनु होला केही छैन, तर चाहिँ यसो सबैले सोचिदिनु होला, मनन गरिदिनु होला। त्यो भयो भने हाम्रो उद्देश्यमा कतै हामी कविहरू, सारा कविहरू, म मात्रै नभएर सारा कविहरूको उद्देश्यमा चाहिँ टेवा छ भन्दै मैले मेरा 2 शब्द ल्याउँछु। फेरि जोडिने आशा गर्दछु। हस् त, नमस्कार। धन्यवाद, नमस्कार। भर्खरै हामीसँग हुनुहुन्थ्यो हरिलाल शर्मा सर, अहिले अमेरिकाबाट, र उहाँले आफ्नो सुन्दर सिर्जना व्यङ्ग्यार्थ कविता वाचन गरेर हामीबाट छुटिसक्नु भएको छ। र म अबको बसाइमा पवन कार्की सरलाई निम्त्याउने जमर्को गर्दछु र कतिको सफल हुन सक्छु वा सक्दिनँ।
माफी चाहे मैले र कल नै लागिरहेको छैन, खै किन हो। म खेम खनाल गुरुलाई निम्त्याउने जमर्को गर्दछु र खेम खनाल गुरु कल आए नआएको जानकारी गराइदिनु होला। हार्दिक नमन टक्राए गुरु, भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। हजुर नमस्कार बहिनी, नमस्कार जोडिन भाइ। आजभोलि त बल्ल योभन्दा पहिले त अप्सन नै देखाएको थिएन, अहिले बल्ल अप्सन देखायो, निकै खुसी लागेको छ। बाहिरतिर घुमेर आइयो बहिनी, नभए त यो प्रविधिले दुःख दिने होला। सबै मोबाइलमा भएका सब फ्याँकेर फेरि आइयो। जोड दिनु भयो, खुसी लाग्यो। आजभोलि त कार्यक्रममा नआइकन खाना रोज्न छोड्यो। यो अचार जस्तै भइसक्यो, सब्जी जस्तै भइसक्यो कार्यक्रम। यसो केही लेख्न मन लाग्छ, लेखेपछि यसो सुनाउन त अरू साथीहरूलाई पनि भयो भएन भन्ने कौतूहल त अवश्य पनि जाग्छ। आज यहाँको बसाइमा पनि आइपुग्न पाइयो, खुसी लाग्यो। र सर्वप्रथम यहाँ हेर्नुहुने सुन्नुहुने सम्पूर्णमा नमन गर्न चाहन्छु। कविता सुनौँ या गजल सुनौँ, यहाँका अनुरोधमा छौँ आज प्रस्तुत गर्छु। म त गजल नि सुन्न तयार छु, कविता पनि सुन्न तयार छु, तर गजल भन्दा नि कवितालाई नै पालो दिउँ भन्न चाहे गुरु। हस् त, यहाँको इच्छा अनुरूप कविता राख्न चाहन्छु। गजल मैले यहाँ पोस्ट गरेको छु, यो समय मिलाएर यहाँले नै वाचन गर्न सक्नुहुन्छ। म एउटा कविता सुनाउँछु। यो आजको कविता यो एउटा मेची काली साहित्यिक समूहमा एउटा ग्रुप छ, त्यो ग्रुपमा लेखेको कविता राख्न चाहे आज पनि। यो रथोत्तता छन्द, रथोत्तता भन्ने त्यो छन्दमा यसको शीर्षक राखेको छु कर्मको फल। यो कर्मको फल सुनाउन चाहे। यसरी सुरु हुन्छ मेरो कविता। जन्मदै अघि लिएर आउँछ, जन्मदै अघि लिएर आउँछ, जो थियो आज पाउँछ, जो थियो आज पाउँछ। आशाले मिल्छ र आशाले दुःख त मिल्छ, कर्मको फल विशेष हुन्न र। शोकाले रहन पुग्छ खपरा, पुग्छ खपरा। मिल्छ र कर्मको फल विशेष हुन्न र। पापले जन्मने अब कतै रहन्न र कर्मको फल साधना अब गरेर जिन्दगी साथ त्रासाले पछि हुन्न र हुन्छ र कर्मको फल विशेष हुन्न र। खानु पर्दछ दैवकै बस परेर जान्छ, कालले पनि कदापि छोड्छ र कर्मको फल विशेष हुन्न र। कर्मले अब सुधार जीवन, धर्ममा चिन्तना, स्वर्गमा मिल्छ र कर्मको विशेष हुन्न। मैले वाचन गर्न सुरु गरेपछि यो कविता सहित मैले हिजो अस्तिको दिन कहिले सुनाएको थिएँ जस्तो पनि लाग्यो। मैले गलत भयो भने पनि यहाँहरूले पक्कै पनि अन्यथा लिनु हुने छैन। मैले यो ठ्याक्कै भुलेँ, मैले यो कविता राखेँ जस्तो पनि लागेको छ, तर मैले ठ्याक्कै भुलेँ। सुन्नुभयो त्यसका लागि केही छैन गुरु, सिर्जना कहिले पुरानो पनि हुँदैन र सिर्जना वाचन भइसके पनि पुनः हामीले नसुनेकाहरूले सुन्ने मौका पाएका छौँ र सिर्जना जति सुन्यो त्यति नै मिठो हुन्छ र हजुरका यस सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया आइरहेका छन् र ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति दुई शब्द राखिदिन हुन अनुरोध गरेँ मैले हजुरलाई।
हजुर आभारी भाइ यहाँले जोड दिनुभयो, खुसी लाग्यो। मलाई वाचन गर्दै जाँदाखेरि चाहिँ यो कविता कहिले राखेँ जस्तो लाग्यो। मैले पहिले ठ्याक्कै भुलेँ। यहाँहरूलाई डबल भयो भने पनि यहाँहरूले पक्कै पनि अन्यथा लिनुहुने छैन र झर्को पनि लिनुहुने छैन भन्न चाहेँ। आगामी दिनमा आउने दिनहरूमा आउने बसाइहरूमा पक्कै पनि अरू नै कविता लिएर आउनेछु भन्दै यहाँ जसले हेर्नुभयो, सुन्नुभयो, साथ दिनुभयो सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र जसले प्रतिक्रिया दिनुभएको छ यहाँहरू सम्पूर्णलाई एकमुष्टमा आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँ नयाँ सिर्जना गजल राखेको छु। यहाँ बहिनीकै मुखबाट त्यो गजल जानेछ। पक्कै पनि यो रचना नयाँ हिजोको भयो भने डबल भयो भने त्यो गजल नयाँ हुनेछ भन्दै आज यो कार्यक्रमबाट ओजेल पर्न चाहे बहिनी। हस्, धन्यवाद। हस्, नमस्कार। भर्खरै हामीसँग जोडिनु भएको थियो खेम खनाल गुरु र उहाँले सुन्दर सिर्जना कविता वाचन गरेर छुटिसक्नु भएको छ। निकै आभारी छु सरप्रति र सुन्दर सिर्जना र अमूल्य समयका लागि निकै आभारी छु र म अबको बसाइमा दुर्गा सिगदेल गुरुलाई निम्त्याउने जमर्को गर्दछु। कतिको सफल हुन सक्छु वा सक्दिनँ एडिटिङ देखाइराखेको छ। कल आए नआएको डिक्लाइन गर्नुभएको छ उहाँले र ढिलो भए पनि म पनि हाजिर भए है भनिराख्नु भएको छ लक्ष्मी दाजुले र नमन टक्राए र भव्य स्वागत छ हजुरलाई आजको यस विषयमा भन्न चाहे। म पवन कार्की सरलाई निम्त्याउने जमर्को गर्दछु र कल आए नआएको जानकारी गराइदिनु होला। एडिटिङ देखाइराखेको छ, पहिले अप्सन नै देखाएको थिएन। कल आए नआएको जानकारी गराइदिनु होला भन्न चाहे र हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ हजुरलाई आजको बसाइमा। धन्यवाद। आउन त आए आमा राहदानी बोकेर आए, आउन त आए आमा राहदानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए। सबैले भन्थे आमा पैसा फल्छ विदेशतिर, सबैले भन्थे आमा पैसा फल्छ विदेशतिर, साँच्चै गगन चुम्मी सपनाका खानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए। हार्दिक नमस्कार। पुनः नमन टक्राए र भव्य स्वागत छ हजुरलाई यस विषयमा भन्न चाहे। धन्यवाद। प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने आदरणीय प्रिय तथा लोकप्रिय मान्छेहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु भयो, ढिलै भए पनि त्यसमा एकदम थ्याङ्क्सफुल। तपाईँलाई विशेष धन्यवाद, साथै तपाईँहरूको टिमलाई पनि विशेष धन्यवाद दिँदै म के सुनाउँ त, गजल म कवितै सुनाउने अनुमति भए। कविताको शीर्षक छ साहित्यमा रम्छु म। कविता यसरी सुरु हुन्छ। राम्रा वाचनमा हरेक कविता मिठासमा बग्दछ, राम्रा श्लोकहरू उडेर लयमा बस्न अहो छर्दछ। तिम्रा वाचनमा समस्त जगयो झुल्ने सदा गर्दछ, आहा कोकिला कण्ठले पवनको पीडा सधैँ हर्दछ, आहा कोकिला कण्ठले पवनको पीडा सधैँ हर्दछ। घुम्ने ठाउँ रहेन यो सहरमा जाला कसरी दिन, होला सुख भनेर ढुक्क रहने आएन नौला दिन। तिम्रो जादु समान कण्ठ लहरी सुन्दै बसेको छु म, तिम्रो जादु समान कण्ठ लहरी सुन्दै बसेको छु म, साँच्चीकै रहेछौ कवि हृदयकी संसारमै मान्दछु। जाला चुस्स बतास लहर त्यो पाखा पखेरी भरी, नौला पुष्पलता बसन्त वनमा निस्के नयाँ मन्जरी। खोला ताल तलाउ जलभरी सौन्दर्यता भेट्छु म, राम्रा कञ्चन साधना दिनदिनै साहित्यमा रम्छु म, राम्रा कञ्चन साधना दिनदिनै साहित्यमा मर्छु म। जसले पोख्छ सधैँ सिचेर पसिना मिठासमा बग्दछ। मेरो थोपडा आएको छ कि छैन?
जसले पोख्छ सधैँ सिचेर पसिना मिठासमा बग्दछ उल्फाको धनमा डकार जसले राजा उनै बन्दछ रोगीमा अझ भेट्दा ठुला डाक्टर सुन्नुहोस् है यो समय सान्दर्भिक छ रोगीमा अझ रोग बढ्छ किन हो भेट्दा ठुला डाक्टर पैसाको भुमरी सबैतिर यहाँ मान्छे कहाँ बस्छ पैसाको भुमरी सबैतिर यहाँ मान्छे कहाँ बस्छ र देउता मन्दिरमा लुकेर किन हो झन्मग्न बस्दछन् सेता वस्त्र भिरेर पण्डितहरू भेटीतिरै मस्त छन् सेता वस्त्र भिरेर पण्डितहरू भेटीतिरै मस्त छन् भेटीतिरै मस्त छन् धन्यवाद सबैजनालाई विशेष धन्यवाद अब झापातिर कल घुमाउनु भएको भए हुन्थ्यो हाम्रो गुरुलाई गीत पनि गाइदिनु भनेर मैले एउटा भएको छ चाहँदैन मिसले मलाई सुनिरहनु भएको छ इको आएको छ सर इको आएको छ राम्ररी सुनिएको छैन बोलेको 1 मिनेट 2 मिनेट पछि आवाज सुनिरहेछ हो र म त एउटा गीत पनि गाइदिनु भनेर अनुरोध राम्रो सुनिएको छैन र एकैछिन स्रष्टाहरूमा म भन्न चाहन्छु कि सरको आवाज सुनिएन सुनिएको कृपया कमेन्ट गरेर सल्लाह दिनु होला दीपकज्यू शारदा बहिनी हाम्रो साधनी मिस मलाई कमेन्ट गरिदिनु आवाज कस्तो आएको छ आवाज आएन आएको कमेन्ट गरेर सहयोग गरिदिनु होला भन्न चाहे र मैले पनि देखेको छु भन्नुभएको छ हाम्रो विजय सरले धन्यवाद सर आवाज आएको भए मलाई गीत पनि भनेर दुईटा अनुरोध आएको छ अमेरिकाबाट र काठमाडौँबाट आयो एउटा गीत पनि गुनगुनाइदिन्थे आवाज आएको छ भने मात्रै नभए छैन भने त राम्रो आएको छ अरे सागर सरले आइसक्यो राम्रो आएको छ अरे आवाज गीततिरै लागम भन्नु पर्यो त्यसो भए लागम त्यसको लिरिक्स हेर्नु पर्थ्यो मैले लिरिक्स कता राखेको छु भने त्यसको लिरिक्स नहेरेको के छ म यहीँबाट हेर्छु है ल 1 2 3 गो भयो के भयो यो फेरि माइकै बिग्रिन्छ यहाँ अब माइक बेकार त हुँदैन भाइ माइकै बिग्रेछ बहिनी ल म बिदा हुन्छु ल भएन अर्कोपल्ट साथ दिनेछु शुभरात्रि भर्खरै हामीसँग जोडिनु भएको थियो पवन कार्की धनकुटाबाट र हाल प्रवासबाट उहाँले सम्झनु भएको थियो र जोडिएर सुन्दर कविता वाचन गरेर छुट्टिसक्नु भएको छ र निकै आभारी छु उहाँ सरप्रति र आगामी दिनहरूमा पनि उहाँका सिर्जनाहरू यसरी नै सुन्न पाइ राख्नेछौँ र उहाँका सिर्जनाहरूले सफलताको शिखर छुन् भन्न चाहे र अबको बसाइमा म मैले दुर्गा प्रसाद सिगदेल गुरुलाई निम्त्याउने जमर्को गरेकी थिएँ र डिक्लाइन गर्नुभएको थियो उहाँले ध्रुव गजुरेल दाजु
नमस्कार छ सबैमा भनिराख्नु भएको छ। म निम्त्याउने जमरको गर्नेछु दुर्गा के अरे ध्रुव माफी चाहे ध्रुव गजरेल दाजुलाई, र कतिको समय छ वा छैन जानकारी गराइदिन हुन अनुरोध पनि गरे। शारदा कार्की म्याम हार्दिक नमन सम्पूर्णमा भनिराख्नु भएको छ। नमन टक्राए म्याम हजुरलाई र भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा भन्न चाहे। हार्दिक नमन टक्राए राजु, भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। धन्यवाद धन्यवाद। यहाँ रिक्वेस्ट आइहाल्यो, मैले थिचिहालेँ। ठिकै छ। अब तपाईँलाई म नमस्कार अभिवादन गर्न चाहन्छु। पेज हेरेर बसिदिनु भएका सबै आदरणीय नमस्कारहरूलाई त्यसो बहिनीलाई पनि ठिकै छु दाजु। अनि हजुरलाई कस्तो छ नि? ठिक छ, अहिलेसम्म ठिक छ। राम्रो चलाउनु भएको छ प्रोग्राम, कार्यक्रम राम्रो छ, धन्यवाद छ। आज संयोगले जोडिन पाइयो। अब धेरै समय नलिउँ, किनभने आदरणीय सर्जकहरू लाइनमा हुनुहुन्छ, उहाँहरूलाई समय दिनुपर्ने हुन्छ। म आफ्नो परिचयसहित एउटा कविता सुनाउँछु अब। अवश्य पनि। नमस्कार आदरणीय सर्जकहरू, म धरारा अभियन्ता ध्रुव प्रसाद गजरेल यहाँहरू समक्ष आइपुगेको छु। आज सायद यो पेजमा समकालीन पेजमा जोडिएको पहिलो दिन हुनुपर्छ। मैले धरारा पुनर्निर्माण अभियानमा भारतले नेपालमाथि नाकाबन्दी गरेको समयमा लेखेको एउटा कविता इतिहासमा विक्रमसम्म 2072 आफूले लेखेको पुस्तकबाट चाहिँ पढ्ने जमर्को गरेको छु। अवश्य पनि। कस्तो हुन्छ यहाँहरूले सुझाव दिनुहुनेछ। कविताको शीर्षक छ कलम युद्ध। भारतले गरेको नाकाबन्दीको विरुद्ध लेखेको हो। यही कलमबाट चाहिँ मैले धरारा अभियानको सुरु पनि गरेको हो, यही पुस्तकबाट। त्यस कारणले मैले यही पुस्तकको एउटा कविता वाचन गर्न खोजेँ। शीर्षक छ कलम युद्ध। म नेउरिदिन्छु, म शिर झुकाइदिन्छु, नेपालीहरूको लागि म दिन बिताइदिन्छु। म नेउरिदिन्छु, म शिर झुकाइदिन्छु, नेपालीहरूको लागि म दिन बिताइदिन्छु। स्वाभिमानको लागि म जित्नु पर्दछ भने कलमका टुप्पाहरूलाई म बन्दुक बनाइदिन्छु। स्वाभिमानको लागि म जित्नु पर्दछ भने कलमका टुप्पाहरूलाई म बन्दुक बनाइदिन्छु। म नेउरिदिन्छु, म शिर झुकाइदिन्छु, नेपालीहरूको लागि म दिन बिताइदिन्छु। स्वाभिमानको लागि म जित्नु पर्दछ भने कलमका टुप्पाहरूलाई म बन्दुक बनाइदिन्छु। मार्दछु भनी छिमेकीले हाँस्दै बिस्किनाउँदा पनि, मार्दछु भनी छिमेकीले हाँस्दै बिस्किनाउँदा पनि अमृत गलामा राखी मुस्कुराइरहेको छु। मार्दछु भनी छिमेकीले हाँस्दै बिस्किनाउँदा पनि अमृत गलामा राखी मुस्कुराइरहेको छु। होसियार, नाकाबन्दी गर्न पाइँदैन भन्दै कलमबाट नै एउटा युद्ध चलाइरहेको छु। संविधान घोषणा गर्दा नाकाबन्दी हुन्छ भने निर्दोष नेपालीहरू औषधि बिना मर्दछन् भने, आफ्नै संविधान घोषणा गर्दा नाकाबन्दी हुन्छ भने निर्दोष नेपालीहरू औषधि बिना मर्दछन् भने, छाती खोलिसकेको छु युद्ध गर्नु पर्दछ भने, करोडौं कलममा मसी भरेको छु एउटालाई नाचिन्छ भने, युद्ध कलमबाटै गर्दछु देशलाई बचाउँदछु पनि, युद्ध कलमबाटै बचाउँदछु पनि, गोला बारुद क्षेत्र ड्रोनबाटै हमला भए पनि, युद्ध कलमबाटै गर्दछु देशलाई बचाउँदछु पनि, गोला बारुद क्षेप्यास्त्र ड्रोनबाटै हमला भए पनि, सबैलाई निस्तेज पार्दै अन्यायको विरुद्धमा लेख्दछु। सबैलाई निस्तेज पार्दै अन्यायको विरुद्धमा लेख्दछु। करोडौं कलममा मसी भरेको छु एउटामा सकिन्छ पनि, सबैलाई निस्तेज पार्दै अन्यायको विरुद्धमा लेख्दछु। करोडौं कलममा मसी भरेको छु एउटामा सकिन्छ पनि। मैले एउटा कविता वाचन गरेँ। यस्ता धेरै कविताहरू छन्। आदरणीय अरू सर्जकहरूलाई समय दिनुपर्छ। निकै आभारी छु दाजु, अमूल्य समय दिनुभएकोमा र सुन्दर सिर्जना
सुनाउनु भएकोमा निकै आभारी छु र हजुरका सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया देखिराखेकी छु। ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिन हुन अनुरोध गरे मैले हजुरलाई। सबै मलाई प्रतिक्रिया दिएर मेरा कुराहरू सुनेर जुन कमेन्ट गर्नुभयो यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म सबैजनालाई नेपालको ऐतिहासिक धरोहरमा सहयोग जुटाउनको लागि अनुरोध गर्दछु। हामीहरू त्यही अभियानमा लागिरहेका छौँ। यसै भन्दै म यहाँबाट बिदा भएर पर्दा पछाडि रहेर यहाँको कार्यक्रम निहालिरहेनेछु। हस्, धन्यवाद। शुभरात्रि। भर्खरै हामीसँग जोडिनु भएको थियो ध्रुव गजुरेल दाजु र धरहरा अभियन्ता। उहाँले यस धरहरा विशेष मैले यस पुस्तक पछि नै यस पुस्तक निकालेपछि भनेर प्रकाशन गरेपछि धरहरा अभियानमा फड्को मारेको कुरा उहाँले सुनाएर जानुभयो र धरहरा देशको स्थान र हामी नेपालीको पहिचान धरहराका निमित्त हामी सबैले सक्दो सहयोग त गर्नु नै पर्छ र हाम्रो स्थान नै धरहरा हो, हाम्रो पहिचान नै धरहरा हो र कमेन्ट सरेर माथि गएको कारण म निम्त्याउन सकिराखेकी छैन र कृपया पुनः कलमी लेखेर सहयोग गरिदिनु होला र म अबको बसाइमा आदरणीय दाजु एमपी पाण्डे दाजुलाई निम्त्याउने जमर्को गर्दछु र कतिको सफल हुन सक्छु वा सक्दिनँ। हार्दिक नमन टक्राए दाजु, भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। हार्दिक धन्यवाद बहिनी। नमन, भव्य प्रस्तुति भइरहेछ। तपाईलाई, तपाईको परिवार समकालीन पेज अनि सम्पूर्ण स्रष्टा मनहरूप्रति नमन गर्न चाहे। म पहिला एक लाइन भन्छु। नझिम्क्याउन परेली पीर लाग्छ क्या, नझिम्क्याउन परेली पीर लाग्छ त्या, गाजलु नैनको तीर लाग्छ क्या, गाजलु नैनको तीर लाग्छ क्या। दादा अब म कवितातिर जान्छु। कविता मैले यहाँ राखेँ, पिन गर्न लाउनुहोस् है त, भनिहाल्नुहोस्। म अहिले उड्छ, पिन गरिहाल्नुहोस्। भनिहाल्नुहोस् मिस है। पिन भइसकेको छ। यो कविता थोरै अलिकति भूमिका माग्छ। यसका निम्ति माफी चाहे, स्रष्टा मनहरू तमाम हुनुहुन्छ। यो कविता मैले यो विषयमा धेरै कविताहरू लेखेको छु। जस्तो अगाडि म एउटी बहिनी राखेर कविता लेख्ने गर्थेँ। अचेल ती बहिनी मसँग छैनन् र पनि कविताहरू मसँग छन्। तिनै बहिनी मसँग नहुँदा पनि, उनी झर्किँदा पनि कविता आउँथ्यो, हाँस्दा पनि कविता आउँथ्यो, रुँदा पनि कविता आउँथ्यो। र कविता अहिले पनि आउँछ। त्यही कविता म यहाँ वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ ए बतास। एकैछिन रोक्न चाहे र अवश्य पनि मैले बुझिसकेकी छु र ल ठिकै छ। अहिले सिर्जनातिरै लागौँ भन्नु पर्यो र म सुन्न आतुर छु। सिर्जनातिरै लागौँ। ए बतास तिमी यति किन ए बतास तिमी यति निम्छ र किन भएको अचेल। ए बतास तिमी यति निम्छ र किन भएको अचेल, यति छिछ र किन भएको अचेल। ए बतास के पायो मेरो विश्वासको छत, मेरो भरोसाको ओत बारीका पाटामा पुर्याएर। के पायो मेरो विश्वासको छत, मेरो भरोसाको ओत बारीको पाटामा पुर्याएर। त्यो त इज्जत थियो म गरिबको, त्यो त इज्जत थियो म गरिबको, त्यो त मान सम्मान थियो म दुखीको।
त्यो त मान सम्मान थियो म दुखीको आमाको पाखुरा छोप्ने एक थान गुन्यौ जस्तो आमाको पाखुरा छोप्ने एक थान गुन्यौ जस्तो श्रीमतीको अङ्ग छोप्ने एक सरो चोली जस्तो छोरीको स्कर्ट छोराको हाफ प्यान्ट बाको सुरुवाल मेरो जाँग्या जस्तो छोरीको स्कर्ट छोराको हाफ प्यान्ट बाको सुरुवाल मेरो जाँग्या जस्तो भन के कति कारणले सुरु भयो भन के कति कारणले सुरु भयो तिम्रो यो अहंकार भन के कति कारणले सुरु भयो तिम्रो यो अहंकार तिम्रो यो मक्कार कसरी बदलियो रातोरात कसरी बदलियो रातोरात तिम्रो शान्त स्वभाव कसरी बदलियो रातोरात तिम्रो शान्त स्वभाव उहिलेका 2200-2400 राजाहरूको जस्तो उहिलेका 2200-2400 राजाहरू जस्तो आजभोलिका छोटे राजाहरू जस्तो के तरिका हो यो के तरिका हो यो जता सुकै जाउन् जे सुकै गरून् जता सुकै जाउन् जे सुकै गरून् बाँचे बाँचुन् मरे मरुन् बाँचे बाँचुन् मरे मरुन् सिडी चढाउने काँधहरू बाँचे बाँचुन् मरे मरुन् सिडी चढाउने काँधहरू आफूमाथि उक्लिएपछि बाँचे बाँचुन् मरे मरुन् सिडी चढाउने काँधहरू आफूमाथि उक्लिएपछि है आखिर यो त सिंहदरबारवासीहरूकै कला सिक्यौ तिमीले पनि आखिर यो त सिंहदरबारवासीहरूकै कला सिक्यौ तिमीले पनि बालुवाटार निवासीहरू झैं घपला सिक्यौ तिमीले पनि बालुवाटार निवासीहरूले झैं घपला सिक्यौ तिमीले पनि वाह क्या गजबको कला वाह क्या गजबको कला आहा क्या मिठो घपला जनता मरिरहने कोही भोकले कोही रोगले कोही शोकले सेवक शासक पल्टिरहने कोही लोभले कोही शोकले कोही मोजले सेवक शासक पल्टिरहने कोही लोभले कोही शोकले कोही मोजले यो त अलि हजम भएन महोदय यो त अलि हजम भएन महाशय कि तिमी हेजमुला खाने कि म गोली खाऊ यो त अलि हजम भएन महाशय तिमी हेजमुला खाने कि म गोली खान तयार हूं मलाई चाहिएको त तिम्रो शान्त स्वभाव हो भद्र मितव्ययिता हो समानुपातिक वितरण प्रणाली हो चुस्त दुरुस्त समावेशी न्याय प्रणाली हो शीतल निवासदेखि सिंजासम्म चुस्त दुरुस्त न्याय प्रणाली हो शीतल निवासदेखि सिंजासम्म सबै क्षेत्र वर्ग लिङ्गको सराबरी बराबरी सम्मान हुने जन उत्तरदायी विधिको शासन व्यवस्था हो न कि तिमी उल्का भएर आऊ म हलुङ्गो भइदिउँ न कि तिमी उल्का भएर आऊ म हलुङ्गो भइदिउँ सिमलको भुवा जस्तो तिमी भुमरी बनिराख म घोप्टो परेर रोइरहँ तिमी सुनामी बनेर आऊ म बगिरहँ लाभा बनेर सीमा पारीको बाटो भएर दिन 2 गुना रात 4 गुना मिचिँदै जाने हाम्रो देशको सिमाना जस्तो सीमा पारीको बाटो भएर दिन 2 गुना रात 4 गुना मिचिँदै जाने मेरो देशको सिमाना जस्तो क्षमा चाहन्छु के बतास क्षमा चाहन्छु मलाई पहाड बन्न आउँछ ए बतास म क्षमा चाहन्छु मलाई पहाड बन्न आउँछ सगरमाथाको सन्तान पो त मलाई पहाड बन्न आउँछ
सगरमाथाको सन्तान पो त मलाई छेक्न आउँछ तिम्रा जस्ता सुकै प्रहार पनि। कुन दिन तिमीलाई बालेर उज्यालो ताप्न बेर लाउँदिन म। कुन दिन तिमीलाई बालेर उज्यालो ताप्न बेर लाउँदिन म। किनकि हिजोका तिनैको अवशेष हुँ म, जसले अंग्रेजका गोरा बारुद बालेर आगो तापे नाला पानीमा। किनकि म हिजोका तिनैको अवशेष आजको अवशेष हुँ म, जसले अंग्रेजका गोला बारुद बालेर आगो तापे नाला पानीमा। जसले राणा राजको जराउ खेले, राजा महाराजको वंशवादलाई धोई पखाले। तिमी त के चीज हो मेरो लागि, तिमी त के चीज हो मेरा लागि। आफ्नै सीमित आयुको करारनामा गरेर जागिर खान आएको। तिमी त के चीज हो मेरा लागि, आफ्नै सीमित आयुको करारनामा गरेर जागिर खान आएको। हाम्रै ढुङ्गाको चालक नहौ, हाम्रै ढुङ्गाको चालक नहौ, मेरो देशको निर्वाचित सरकार जस्तो। तिमी त के चीज हौ मेरा लागि, आफ्नै सीमित आयुको करारनामा गरेर जागिर खान आएको। हाम्रै ढुङ्गाको चालक नहो, मेरो देशको निर्वाचित सरकार जस्तो। तसर्थ बेलैमा होस गर म बलभद्र हुनु पूर्व। तसर्थ बेलैमा होस गर म बलभद्र हुनु पूर्व। शुक्ररात गंगालाल हुनु पूर्व, बीपी मनमोहन हुनु पूर्व। अनि फेरि युद्ध मोर्चाको लाल छापामार हुनु पूर्व। अनि फेरि युद्ध मोर्चाको लाल छापामार हुनु पूर्व। ए बतास तिमी यति निम्छरो किन भएको अचेल? ए बतास तिमी यति निम्छरो किन भएको अचेल? यति छिचरो किन भएको अचेल? ए बतास जादव। निकै आभारी छु दाजु म हजुरप्रति र सुन्दर सिर्जना र झनै मिठो वाचनमा निकै आभारी छु वाचनका लागि। र हजुरका सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया देखिराखेकी छु र ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिन हुन अनुरोध गरे मैले हजुरलाई। मैले मेरो कवितामा क्रिया प्रतिक्रिया दिनुहुने सम्पूर्ण अग्रज मनहरू, स्रष्टा मनहरू, समकालीन मनहरू सबैप्रति कृतज्ञता जाहेर गरे। यहाँको क्रिया प्रतिक्रियाले मलाई अझ हौस्याउने छ, म अझ राम्रो लेख्न सकु। यसैका निम्ति यहाँहरूको क्रिया प्रतिक्रिया सार्थक बनोस्, यसका निम्ति आभार व्यक्त गर्न चाहे। पहिलो नम्बर तपाईलाई धन्यवाद दिन चाहे, मलाई जोडिने समय अवसर दिनुभयो। दोस्रो नम्बर समकालीन पेजप्रति आभार व्यक्त गर्न चाहे, जो समकालीन छ र हामी छौँ फेरि पनि भने। तेस्रो नम्बर सबैलाई रात्रिकालीन अभिवादन, जदौ टक्र्याउँदै भोलि फेरि जोडिने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। जदौ। शुभरात्रि। भर्खरै हुनुहुन्थ्यो आदरणीय दाजु एमपी पाण्डे दाजु र बहिनीको नाता नै दाजु बहिनी भन्दा त्यो शब्दले नै नाता के र कस्तो भन्ने कुरा त्यहीबाट हामी सबैलाई थाहा नै छ। र सुन्दर सिर्जना एउटा बहिनी नबोल्दाको मनमा यतिको खड्को भनौँ या मनमा यतिको चोट पुगेको रहेछ। र अवश्य पनि यो कविताबाटै जो बहिनी रिसाए पनि, जुन कुरा जुन प्रसङ्गमा नबोले पनि अवश्य पनि बहिनीको मन पग्लिने छ भन्ने आशा पनि लिएकी छु। र अबको बसाइमा म निकै आभारी छु दाजुप्रति अमूल्य समय र सुन्दर सिर्जनाका निम्ति आभार प्रकट गर्न चाहे। र अब म दीपक मुडबरी गुरुलाई निम्त्याउने जमर्को गर्दछु र कतिको सफल हुन सक्छु वा सक्दिन। दीपक मुडबरी मैले कल लगाएकी छु र हार्दिक नमन टक्राए गुरु, भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। नमन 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 सानो ठुली भयो। म हर्षले गदगद भएको छु, हर्षले गदगद छु। एमपी दाजुले
नदेख्दा त्यत्रो कविता बन्दो रहेछ, नदेखाउनु कहिले पनि तिम्रो मुहार एमपी दाजुलाई, अझ राम्रो कविता सुन्न पाइन्छ। म सानो एउटा अनुरोध यो समकालीनको पेजबाट गर्न चाहे हरि सरलाई। हरि सरले अघि सुनाउनु भएको विसङ्गति कृपया मेसेन्जरमा राखिदिनु हुन मैले अनुरोध गरेँ। अघि सुन्दाखेरि जति मजा आयो त्यो अझ पढ्न इच्छा छ मलाई। हरि सरलाई अनुरोध हो यो मेरो। म दीपक मुडवरी मित्र, पुर्खौली घर नुवाकोट, जन्म घर मकवानपुर जिल्ला हेटौँडा, कर्मथलो अमेरिकाको मेरील्यान्ड। यो साम्राज्यवादी मुलुक भन्छु म यसलाई। कहाली लाग्दो छ हेर्दा जीवन, त्रसित हुनु परेको छ सम्झँदा जीवन। रोदन र चित्कार मात्र भेटिन्छ रुङ्दा जीवन। घृणा अनि तिरस्कार मात्र छ डोर्याउँदा जीवन। औँसीको रात चाहिँ अन्धकार छ यो एकपक्षीय जीवन, यो एकपक्षीय जीवन। अब सानो नानी म सँग आज दुईटा कविता छन्, कुन चाहिँ सुनाऊ? सिङ्गार रसको सुनाऊ कि अलिकति क्रुद्ध खालको कविता सुनाऊ? ल भन तिमी आफै। आजसम्म मैले सिङ्गार रस सुनाएको छैन। सिङ्गार रस नसुनाऊ होला, ल भइहाल्यो। म आज सर्वश्रेष्ठ सुन्दरी सुनाउँछु। यो अलिकति विसङ्गति पूर्ण छ, नरिसाउनु होला सुन्दरीहरूले। किनकिन मलाई चाहिँ तिनी सर्वश्रेष्ठ सुन्दरी घोषित भइन् रे, तिनी सर्वश्रेष्ठ सुन्दरी घोषित भइन् रे, किनकि तिनी पनि एक सुन्दरी रे। तर ती सीमित परिधानमा सजिएका सर्वश्रेष्ठ सुन्दरीहरूलाई निर्णायक मण्डलीको आँखामा सायद छारो परेछ, वा ती सुन्दरीहरूलाई नै नाङ्गिने र लज्जा, खै तिनका विनम्रता र लज्जा, अनि खै तिनका शरीरका आवरण पहिरन। सायद आवरणलाई तिनले केराको बोक्रा ठानेछन्, सायद आवरणलाई तिनले केराको बोक्रा ठानेछन्। लज्जा र विनम्रता यो पनि कुनै चिज हो, यो पनि कुनै चिज हो। पाश्चात्य सभ्यतालाई नै सर्वश्रेष्ठ मानेछन्। निर्णायक मण्डलीको आँखामा तातो पारेर परिधान विहीन त्यो अङ्ग देखाएर सर्वश्रेष्ठ सुन्दरी घोषित भएछन्, सर्वश्रेष्ठ सुन्दरी घोषित भएछन्। गगल्स र टाई लगाएका भर्खरका तन्नेरीहरू तछाड मछाड गर्दै सायद झुकिएरै निर्णायक मण्डलीमा परेका वा पैसा छरेर हेर्छन् एक एक गरी नाङ्गिएर सामुबाट गइरहेका ती सुन्दरीहरूलाई जिब्रो ओठमा फेराउँदै, गगल्स आँखामा मिलाउँदै, चियाउँदै हेर्छन् ती राखिएको काजु टोक्दै, व्हिस्कीको चुस्की लिँदै, कसको शारीरिक सुगठन राम्रो हेर्दै एक युवतीलाई सर्वश्रेष्ठ घोषित गरेछन्, एक युवतीलाई सर्वश्रेष्ठ घोषित गरेछन्। जो सम्पूर्ण नाङ्गिएकी आवरण विहीन थिई, सर्वश्रेष्ठ सुन्दरी
घोषित भइछन् ती सीमित परिधानमा सजिएकाहरू त 101 सुन्दरी पो रहेछन्, 101 सुन्दरी पो रहेछन्। ल है, मैले कसैलाई गाली गरेको होइन, यो सिर्जना मात्र हो र मलाई लागेको कुरा मैले पोखेको मात्र हो। निकै आभारी छु अमूल्य समय र सुन्दर चोटिलो सिर्जनाका लागि। र त्यस सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया आइराखेका छन् र ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिन हुन अनुरोध गरेँ मैले। प्रतिक्रियाहरूको लागि नै कविहरू बाँचेका हुन्छन्, प्रतिक्रिया साँचेर हाँसेका हुन्छन्। सबैलाई नमन र आभार। समकालीन परिवारलाई झन् धेरै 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 समस्त संसारकै आभार चढाउन चाहन्छु। समकालीन छ र म छु जस्तो लाग्न थालेको छ, किनकि नयाँ नयाँ कविता लेख्ने आँट र हौसला प्राप्त भइरहेछ। सधैँ सुनाउनु पर्छ, पुरानो सुनाउने बानी छैन। नमन। शुभरात्रि चानी, फेरि भेटौँला। अहिले भर्खरै हामीसँग हुनुहुन्थ्यो दिपक मुडवरी गुरु अमेरिकाबाट, र उहाँले जोडिएर सुन्दर सिर्जना वाचन गरेर छुट्टिसक्नु भएको छ। निकै चोटिलो सिर्जना वाचन गरेर अमूल्य समय दिनुभएकोमा निकै आभारी छु गुरु। आत्मिक आभार प्रकट गर्न चाहे र म अबको बसाइमा टङ्कचन्द सरलाई निम्ताउने जमर्को गर्दछु। कल अप्सन देखाएको छैन सर, एकचोटि बाहिरिएर पुनः उपस्थिति जनाइदिन हुन अनुरोध गरेँ र कल अप्सन देखाएको छैन। मैले सरलाई निम्ताउने जमर्को गरेकी थिएँ, तर कल अप्सन देखाएको छैन। त्यसका लागि मैले माफी चाहेँ र पुनः बाहिरिएर पुनः उपस्थिति जनाइदिनु होला भन्न चाहे। अहिले पनि भेट्न सकिनँ, कल अप्सन नै भेटिनँ मैले। त्यसका लागि निकै माफी चाहेँ मैले र पुनः एडिटिङ देखाइराखेको छ। डिक्लाइन देखाएको छ। मैले सरलाई निम्त्याउने जमर्को गरेकी थिएँ र टङ्क सरलाई, र डिक्लाइन देखाएको छ। र म बिमला चन्द सानो म्यामलाई एडिटिङ देखाइराखेको छ म्याम। कल आए नआएको जानकारी गराइदिनु होला। र आज प्रवृत्तिले पनि त्यस्तै गरिरहेछ कि के हो। हार्दिक नमन टक्राए म्याम, भव्य स्वागत छ हजुरलाई। आरामै हुनुहुन्छ नि, भव्य कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, धेरै धेरै बधाई छ हजुरलाई। आज केही प्राविधिक कारणले गर्दाखेरि एडमिनहरू पनि धेरै जोडिन खोज्नु भएको छ, त्यसैमा म पनि जोडिएँ। सायद अरू सर्जकहरू पनि नभएर पनि जोडौँ भनेको हो। त्यसको लागि मैले सर्जकहरूबाट एकदमै हृदयबाटै आभार प्रकट गरेँ। र यहाँ उपस्थित हुनुभएका आदरणीय मनमुटुहरूमा मेरो रात्रिकालीन साहित्यिक अभिवादन। म बिमला चन्द सानु हजुरहरूको माझमा उपस्थित भएको छु यतिखेर काठमाडौँको नयाँ बानेश्वरबाट। र यहाँ मैले देखिरहेको छु आदरणीय दादा एमपी पाण्डे दादाको गोली भन्दा पनि एकदमै कडा रूपमा प्रस्तुत भएर गएको छ। यो गोली मलाई नै थियो, मैले सबैलाई जानकारी पनि गराएँ। र तर दादाले जुन कविता मार्फत व्याङ्ग्य गर्नुभएको छ त्यो सबै गलत छ, गलत व्याख्या गर्नुभएको छ। यो पनि मैले जानकारी गराउँदै मैले कविता वाचन गर्न चाहे। यो कुरा मात्र थियो, एकदमै मिठो शक्तिशाली कविता। एकैछिन रोक्न चाहे म्याम, मैले गलत हो या सही हो हजुरले त्यो भन्न पाउनुहुन्न गलत थियो भनेर, किनकि सुन्दर कविता वाचन गरेर आदरणीय दाजु छुट्टिएर जानुभएको छ र म उहाँलाई दाजुको प्यारी बहिनीले गर्न चाहन्छु। म दाजुसँगै हुन्छ भन्ने कुरा मैले यो राम्रोसँग बुझेको थिएँ। ल ठिकै छ, एकैछिन हामी मजाक मात्र थियो यो। र मैले यहाँ टङ्क सरलाई देखिरहेको छु। टङ्क सरकै कारण आज समकालीन साहित्य समाजको पेजबाट यसरी हामी प्रत्येक दिन उपस्थित भएका छौँ। यसको लागि टङ्क सरप्रति मैले अन्तरात्माबाटै सम्मान व्यक्त गरेँ
र यो अवसर हामीलाई जुराएर आज हामीलाई एउटा विश्वविद्यालय, यो सिक्ने एउटा विश्वविद्यालय, एउटा थलो प्रदान गर्नुभएको छ। त्यसको लागि मैले अन्तरात्माबाटै आभार प्रकट गरेँ आदरणीय टङ्क सरप्रति। र यहाँ तमाम साहित्यिक मनमुटुहरूको उपस्थिति छ। भर्खरै मैले छिरिङ दाजुलाई पनि देखेको छु। भव्य स्वागत व्यक्त गर्दै मैले कवितालाई अगाडि बढाउन चाहे मिस, हजुरको अनुमति लिए। कविताको शीर्षक छ उदय। सायद नजुरेपछि समयले झुटो साबित गरेपछि, सायद नजुरेपछि समयले झुटो साबित गरेपछि, पश्चातापको भुमरीमा फस्दै उदय आफै लज्जित छु, नउदाउँदै अस्ताउन विवश भएकोमा, नउदाउँदै अस्ताउन विवश भएकोमा। भानु सरी चम्काउला भनी सोचेको थिए, भानु सरी चम्काउला भनी सोचेको थिए, घनघोर अँध्यारो भन्दा अँध्यारो भित्र पनि सिर्जनाका दीप जलाउला भनी संकल्प गरेको थिए। तर उदय आफै बुझ, नउदाउँदै ग्रहण लाग्नको तात्पर्य। उज्यालोमा अँध्यारो छाउनुको आशय, विवश उदय, विवश उदय क्षमा गर सत्य लेख्न सक्दिन, विवश उदय क्षमा गर सत्य लेख्न सक्दिन, किनभने मेरा प्रत्येक सत्य यो समाजका ठट्यौली बनेका छन्। प्रत्येक विचारको बाटो मुनि यो समाजले कटारी चलाएका छन्। त्यसैले उदय आज सानो पराई भएको छ, त्यसैले उदय आज सानो पराई भएको छ। त्यसैले तिमी पनि उदय हुन सकेनौ, किनभने बुझेर बुझ पचाउने समाज, घुसखोरी समाज, परमाण ढोगी शिरखण्डीहरू, भौतिकवादी सगुनीहरूको तबलामा। उदय मैले प्रज्वलित पार्न नसकेर प्रभातमै ग्रहण लागे पनि तिमीमा दिउँसोको कल्पना गर्न सकिन। तर उदय उदाएरै छाड्नु छ, तर उदय उदाएरै छाड्नु छ यी घृणित विचारहरू भित्रै शकुनी र शिरखण्डीहरूका विचार परिवर्तन गर्न। तर उदय उदाएरै छाड्नु छ यी घृणित विचारहरू भित्रै शकुनी र शिरखण्डीहरूका विचार परिवर्तन गर्दै तबेलालाई बौद्धिक सभा बनाउनु, तबेलालाई बौद्धिक सभा बनाउनु, राजपाट, जातवाद, धनवाद र नमस्कारवाद उन्मूलन गर्दै, राजपाट, धनवाद, जातवाद र नमस्कारवाद उन्मूलन गर्दै चार पर्खाल भित्रका बुवासा र वैचारिक चितुवाको छाला सुकाउन, भोका पेट, नाङ्गा बदन र फाटेका पैतालाका बगेका आँसु पुस्न जरुर उदय उदाउनु नै छ। सत्य विचारको सम्वाहन गर्न, सत्य विचारको सम्वाहन गर्न अवश्य जरुर उदाएरै छाड्ने छ। भोलिको नवीन प्रभातमा सत्य विचारका हजार मखमली र सुनाखरी फुलाउन। धन र सामन्तले किनेको इज्जत निखन्नका लागि, धन र सामन्तले किनेको इज्जत निखन्नका लागि कुर्सीको लडाईँमा होमिने मेरो भलादिमी मित्रलाई भनिदिन उदय। धन र सामन्तले किनेको इज्जत निखन्नका लागि, धन र सामन्तले किनेको इज्जत निखन्नको लागि कुर्सीको लडाईँमा होमिने भलादिमी मित्रलाई भनिदिनु उदय। तिमी उदाए पश्चात मेरो वास्तविकता बताइदिनु, तिमी उदाए पश्चात मेरो वास्तविकता बताइदिनु। ती पापी मन र मस्तिष्कलाई, मान्छेको जीवनमा नै गणितीय फर्मुला ल्याउने मेरो विद्वान मित्रलाई, मान्छेको जीवनमा नै गणितीय फर्मुला ल्याउने मेरो विद्वान मित्रलाई भोकको वेदना, चोटको मर्म सत्य बुझाउनका लागि निश्चय पनि तिम्रो उदय अनिवार्य छ। जहाँका भोका पेट तिम्रो प्रतीक्षामा छन्, जहाँका कला, साहित्य र सङ्गीत मुर्झाउने अवस्थामा छन्, जहाँ कला र गलाका घाँटी रेट्ने बुद्धिजीवी छन्, त्यो अखाडा उदय कौरव र पाण्डवको पासा खेल्ने अखाडा भएको छ। त्यो अखाडा उदय कौरव र पाण्डवको पासा खेल्ने अखाडा भएको छ, जहाँ विकासका लागि होइन बिगाडका लागि प्रतिस्पर्धा हुन्छ, जहाँ विकासका लागि होइन बिगाडका लागि प्रतिस्पर्धा हुन्छ। त्यो समाजमा उदाएरै छाड्न छ, एक पटकका लागि होइन पटक पटकका लागि, युगका लागि।
किनकि बज्जड मन र मस्तिष्कमा सिजाइ गर्न, बज्जड मन र मस्तिष्कमा सिजाइ गर्न, नाङ्गा बदनहरूमा उषा किरणले न्यानो पार्न, भोकालाई भोजन र ताडितलाई आश्चर्य दिन, मेरो लेखको गुराँस बेसीको प्याउली बसन्तको न्याउली स्वागत गर्दैछ। सगुन फाग डम्फु मादल र खैजडीको महत्त्व सिकाउनु, उदय अवश्य उदाउनु छ, जहाँ सत्यका सफेद दिवारमा कालो पर्दा लगाएर सत्य छुपाउने प्रयास भएको छ, सत्य छुपाउने प्रयास भएको छ। हजुर निकै आभारी छु म्याम हजुरप्रति अमूल्य समय दिनुभएकोमा र निकै सुन्दर सिर्जना वाचन, निकै मिठो वाचन गर्नुभएकोमा र हजुरका सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया देखिराखेकी छु। ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिन हुन अनुरोध गरेँ मैले हजुरलाई। हजुर धेरै धेरै आभार व्यक्त गरेँ मिस। यो कठिन परिस्थितिका बावजुद पनि आज के अरे प्रविधिले त्यति साथ दिएको थिएन, तैपनि एकदम कुशल तरिकाले कविता के अरे कार्यक्रम सञ्चालन गर्नुभएको छ। त्यसको लागि मैले हजुरप्रति नै हृदयदेखि नै आभार प्रकट गरेँ र मेरा यहाँ आदरणीय तमाम आदरणीय अग्रज गुरुवरहरू हुनुहुन्छ। दीपक मुडबरी गुरु, मेरो आदरणीय दाजु एमपी पाण्डे दाजु, छिरिङ अविरल शेर्पा दाजु हुनुहुन्छ, खेम खनाल गुरु हुनुहुन्छ, टङ्क सर हुनुहुन्छ, लक्ष्मी श्रेष्ठ दाजु हुनुहुन्छ, अलग सर हुनुहुन्छ, समकालीन मित्रहरू हुनुहुन्छ। मिठा मिठा प्रतिक्रिया दिएर मलाई अगाडि बढ्ने हौसला प्रदान गर्नु भएकोमा हजुरहरूप्रति मैले अन्तरात्माबाटै सम्मान व्यक्त गरेर आगामी दिनहरूमा नै आदरणीय दादा आदरणीय दाजु शिव रेपुडा सैनी दाजु हाम्रो कार्यक्रमको एकजना हस्ती नै भन्नुपर्छ। कार्यक्रमको सुरुवातीदेखि अन्तसम्म एकदमै सशक्त रूपमा साथ दिनुहुन्छ, पर्दा पछाडिबाट निकै सहयोग गर्नुहुन्छ। यो हजुरहरूको माया, हजुरहरूको साथ, हजुरहरूको सहयोगले नै आज हामी यो समकालीन साहित्य समाजको पेजलाई अगाडि बढाउनुमा एकदमै ठुलो योगदान पुगेको छ। यसरी नै हजुरहरूको माया निरन्तर पाइराखौँ, यही मैले हार्दिक शुभेच्छा प्रकट गर्दै र जोड दिनुभयो हजुरप्रति पनि निकै आभार व्यक्त गरेँ। यसपछि म भन्दै जान्छ विजय सरले। विजय सर तयारी अवस्थामा बस्नु हुन आग्रह गरेँ। लक्ष्मी श्रेष्ठ दाजुले आज मेरो पालो आउँदैन, समकालीन साहित्य समाज पेजले सिफारिस गरिदिनु पर्यो भन्दै हुन्छ। लक्ष्मी श्रेष्ठ दाजुको अनुहार नदेखाए पनि हामी एकदमै के भन्छ श्रृङ्गारिक गजल सुन्नुको लागि आतुर छु भन्दै अहिलेको बसाइबाट म छुट्टिन्छु। शुभफल हजुरलाई। हजुर शुभरात्रि। भर्खरै जोडिनु भएको थियो बिमला चन्द्र छानु म्याम र यस समकालीन साहित्य समाज पेजकी कुशल प्रस्तोता र मैले धेरै उहाँको परिचय दिनुभन्दा नि हजुरहरूलाई थाहा नै छ। म अबको बसाइमा लक्ष्मी श्रेष्ठ दाजुलाई निम्त्याउने जमर्को गर्दछु र कतिको सफल हुन सक्छु वा सक्दिनँ। कार्यक्रमको अन्तिमतिर छौँ भन्नु पर्यो आजको हामी र हार्दिक नमन टक्राए दाजु, भव्य स्वागत छ हजुरलाई। धन्यवाद बहिनी, धन्यवाद जोडिदिनु भयो। आज त अनुहार धेरै दिनपछि, धेरै दिनको बसाइपछि आज त देख्न सफल भए दाजु म चाहिँ। तर अरू दिनको कार्यक्रममा चाहिँ देखिनँ, तर आजको कार्यक्रममा चाहिँ सफल भए भन्नुपर्छ। खुसी लाग्यो आज देखिएकोमा, नत्र भनेदेखि जहिले पनि कालोको हुँदाखेरि त के देखिनु झन्। अब समयले पनि डाँडा कटिसक्यो, धेरै अब बन्धन पनि नगरौँ। र म नेपालको सुदूरपूर्वाञ्चल मेची अञ्चलको झापा जिल्लाबाट लक्ष्मी श्रेष्ठ, भिटामुड लक्ष्मी श्रेष्ठ। गजल छ, गजल कति विधामा छ छैन, जति उपस्थित भइराख्नु भएको साथी भाइ दाजु बहिनी दिदी भाइ र मेरो मान्यजन गुरुहरू सबैलाई म अनुरोध गर्दछु, कतै गल्ती भएमा फलान यो ठाउँमा गल्ती भयो भनेर कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै म वाचनतिर लाग्दछु है त। गजलको यसरी सुरु हुन्छ। मेरो देशको प्रकृतिसँग म हाँसिरहेको छु, मेरो देशको प्रकृतिसँग म हाँसिरहेको छु, डाँफे मुनाल मयूरसँग माया गाँसिरहेको छु, मुनाल
मयूरसँग माया गाँसिरहेको छु। मेरो देशको प्रकृतिसँग म हाँसिरहेको छु। लाली गुराँस चमेलीको लाली गुराँस र चम्पा चमेलीको सौन्दर्यसँगै लाली गुराँसको चम्पा चमेलीको सौन्दर्यसँगै खोला नाला झरनासँग माया टाँसिरहेको छु। खोला नाला झरनासँग माया टाँसिरहेको छु। डाँफे मुनाल मयूरसँग माया गाँसिरहेको छु। स्विजरल्यान्ड भन्दा कम छैन हाम्रो देश पनि। स्विजरल्यान्ड भन्दा कम छैन हाम्रो देश पनि। म यही नेपालको धरामा सधैँ बाँचिरहेको छु। म यही नेपालको धरामा सधैँ बाँचिरहेको छु। खोला नाला झरनासँग माया टाँसिरहेको छु। विश्वमा सयौं देशहरू आफ्नो ढङ्गमा छन्। विश्वमा सयौं देशहरू आफ्नो ढङ्गमा छन्। तर मैले छातीमा नेपाली माया टाँसिरहेको छु। यही नेपाली धरामा सधैँ बाँचिरहेको छु। सगरमाथा बुद्ध सीता भिकुटीको देश हाम्रो। सगरमाथा बुद्ध सीता भिकुटीको देश हाम्रो। नेपालको राष्ट्रियता यिनैबाट गाँसिरहेको छु। नेपालको राष्ट्रियता यिनैबाट गाँसिरहेको छु। सगरमाथा बुद्ध सीता भिकुटीको देश हाम्रो। नेपालको राष्ट्रियता यिनैबाट गाँसिरहेको छु। मैले छातीमा नेपालको माया टाँसिरहेको छु। मेरो देशको प्रकृतिसँग म हाँसिरहेको छु। डाँफे मुनाल मयूरसँग माया गाँसिरहेको छु। आज छुट्टै तरिकाको थिएँ, त्यसलाई मैले वाचन गरेँ। मैले अगाडि नै भनिसकेको छु। यदि कतै कहीँ गल्ती भएमा क्षमा अथवा कमेन्टमा लेखिदिनु भएदेखि म धेरै आभारी हुने थिएँ भन्दै अरू साथीहरू पछाडि हुनुहुन्छ। समयले डाँडा काट्यो। साँच्चै नै भन्नु अब समय सकियो, काट भन्ने समय आएको छ। शुभरात्रि। भर्खरै हामीसँग हुनुहुन्थ्यो लक्ष्मी श्रेष्ठ दाजु र उहाँले सुन्दर सिर्जना सुनाएर सिकिसक्नु भएको छ। सुन्दर गजल। म अबको बसाइमा विजय खड्का गगन सरलाई निम्त्याउने जमर्को गर्दछु। कतिको सफल हुन सक्छु वा सक्दिनँ। उहाँले सुन्दर सिर्जना वाचन गरेर छुट्टिसक्नु भएको छ। निकै आभारी छौँ अमूल्य समय र सुन्दर सिर्जनाका निमित्त लक्ष्मी श्रेष्ठ दाजुप्रति र म हार्दिक नमन टक्राए सर। भव्य स्वागत छ हजुरलाई। आजको अन्तिम अन्तिम चरणमा जोडिदिनु भयो। अत्यन्तै खुसी छु। भव्य भइरहेको छ कार्यक्रम, हेरेर आनन्द लिइरहेको छु। सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहे। समय एकदम ढल्केको छ। अब हाम्रो कार्यक्रम करिब 2 घन्टा फेरोफेरोमा भइसक्यो। अब निन्द्राले च्याप्ने बेला पनि भइसक्यो। मैले सानो परिचयसहित म अगाडि बढ्छु। नमस्कार, म विजय खड्का गगन गुल्मीको मान्छे, हाल काठमाडौँबाट बोलिरहेको छु। मैले सधैँ गजलै लिएर आउने गर्छु र आज पनि गजल सुरु गर्छु। जब आफू सकियो अनि यो संसार सकियो। जब आफू सकियो अनि यो संसार सकियो। आफ्नै सम्पत्तिमा पनि बस्ने अधिकार सकियो। जब आफू सकियो अनि यो संसार सकियो। आफ्नै सम्पत्तिमा पनि बस्ने अधिकार सकियो। तिमी थियौ भन्ने एउटा कथा मात्र चल्नेछ। तिमी थियौ भन्ने एउटा कथा मात्र चल्नेछ। जुन दिनबाट तिम्रो दाह संस्कार सकियो। जब आफू सकियो अनि यो संसार सकियो। आफ्नै सम्पत्तिमा पनि बस्ने अधिकार सकियो।
चुरा फुट्यो मन फुट्यो बाको मरणसँगै, चुरा फुट्यो मन फुट्यो बाको मरणसँगै, नहेर्नुहोस् भो ऐना आमा हजुरको श्रृङ्गार सकियो, नहेर्नुहोस् भो ऐना आमा हजुरको श्रृङ्गार सकियो, जब आफू सकियो अनि यो संसार सकियो। म जन्मेपछि परिश्रम गर्न सक्ने भएँ, म जन्मेपछि परिश्रम गर्न सक्ने भएँ, जब म जन्मेपछि परिश्रम गर्न सक्ने भएँ, त्यही दिनदेखि मेरो नेपालमा रोजगार सकियो। जब म जन्मेपछि परिश्रम गर्न सक्ने भएँ, जब म जन्मेपछि परिश्रम गर्न सक्ने भएँ, त्यही दिनदेखि मेरो नेपालमा रोजगार सकियो। जब आफू सकियो अनि यो संसार सकियो, आफ्नै सम्पत्तिमा पनि बस्ने अधिकार सकियो। म अन्तिम शेरमा छु। द्वन्द कालमा मेरा दुवै हात काटिएपछि, द्वन्द कालमा मेरा दुवै हात काटिएपछि, द्वन्द कालमा मेरा दुवै हात काटिएपछि, माननीय ज्यू हजुर माग मेरो नमस्कार सकियो। द्वन्द कालमा मेरा दुवै हात काटिएपछि, माननीय ज्यू हजुर माग मेरो नमस्कार सकियो। अब जब आफू सकियो अनि यो संसार सकियो, आफ्नै सम्पत्तिमा पनि बस्ने अधिकार सकियो। धन्यवाद। धन्यवाद म्याम, एकदम आभारी भएँ। अन्तिम चरणमा जोडिदिनु भयो। म त जोड्न आज गाली पाइन्न कि भन्ने डरमा थिएँ। एकदम जोडिदिनु भयो, धेरै खुसी लाग्यो। निकै आभारी छु र यस हजुरका सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया देखिराखेकी छु। ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिन हुन अनुरोध गरेँ मैले हजुरलाई। मलाई माया गरिदिनु हुने तपाईँ सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। विशेष धन्यवाद त तपाईँलाई दिनै पर्छ, किनकि म तपाईँले जोडिदिनु भयो। म अत्यन्तै खुसी छु र समकालीन साहित्य समाजप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। पर्दा पछाडि रहेर मिठा नमिठा कमेन्ट गरिदिनु हुने, हौसला प्रदान गरिदिनु हुने तपाईँ सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्दै यो रात्रिकालीन समयमा सम्पूर्ण रात्रिकालीन अभिवादन व्यक्त गर्न चाहन्छु सम्पूर्णप्रति। गदौ शुभरात्रि। हाम्रो आजको बसाइको अन्तिम स्रष्टा भन्नुपर्छ विजय खड्का गगन सरले सुन्दर सृजना निकै मार्मिक गजल वाचन गरेर छुटिसक्नु भएको छ र म आजको बसाइमा हजुरहरूले पठाएका सिर्जनाहरू जे जति छन् वाचन गर्न सकिन, त्यसका लागि माफी चाहे र कमेन्टहरू सरेर माथि गएको कारण मैले हजुरलाई निम्त्याउन पनि सकिन होला, त्यसका लागि पनि माफी चाहे। आगामी दिनहरूमा म हजुरलाई निम्त्याउने नै छु र हामी हप्ताको 7 दिन उपस्थित हुन्छौँ हजुरहरूको माझमा र फरक फरक प्रस्तुताका साथमा र जोडिन सक्नुहुन्छ। समकालीन साहित्य समाजको यस पेजलाई लाइक कमेन्ट सेयर अवश्य पनि गर्नुहुनेछ भन्ने आशा पनि लिएकी छु र हजुरहरूले सधैँ यो साथ, यो सहयोग, यो माया सधैँ यसरी नै गर्नुहुनेछ भन्ने आश पनि लिएकी छु र अलग सरलाई सुनौ है भनिराख्नु भएको छ। म अन्तिम चरणमा निम्त्याउने जमर्को गर्दछु, तर बिमला म्याम मैले जानकारी गराएँ कल अप्सन नै देखाएको छैन, अलग सरलाई निम्त्याउने कल अप्सन देखाएको छैन। मैले त्यसका लागि माफी चाहेँ र आगामी दिनमा हामी आजलाई शुभरात्रि भनौँ भन्नु पर्यो। आज म निम्त्याउन सक्दिनँ, त्यसका लागि मैले निकै माफी चाहेँ र अहिलेसम्म कार्यक्रमको सुरुवाती चरणदेखि अहिलेसम्म निहालेर साथ सहयोग र सपोर्ट गरेर सुन्दर सुन्दर प्रतिक्रिया राखेर हौसला प्रदान गर्नुहुने सम्पूर्ण सर्जकहरूमा र समकालीन साहित्य समाज हाम्रो यस टिमलाई निकै आभार प्रकट गर्न चाहे र टङ्कचन्द सरप्रति निकै आभारी छु र आत्मिक आभार प्रकट गर्न चाहे र आजको यस बसाइबाट छुट्टिने अनुमति पनि लिए र देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन अभिवादन
टक्र्याउँदै शुभरात्रि शुभ पल भन्दै छुट्टिन्छौँ र आगामी बिहिबार आउने बाचा गर्दै आजको बसाइबाट छुट्टिन्छौँ। हस्त।